Education partner, Felix Eastern Educational Consultancy. Pathway to success. अनि फोटो खिचौ न है भने मलाई चाहिँ हुन्छ भनेको मलाई क्यामेरा दिएर अरूलाई खिचेर उसँग खिचाउन लागिरहेको रहेछ क्या जस्तो 90s मिलेनियर भन्छ 2000s जेन जी 80s के भन्दो रहेछ अल्फा अल्फा होइन अहिलेलाई अल्फा हो कि के भन्छ बुढो भन्छ टासन अनि त्यसपछि फेरि बनपाले आयो होइन अनि त्यसपछि हरिदाईको अब यस्तो कुराहरू के अनि हरिबहादुरको अनि को रहेछ त यो भैँसी पनि कराएको छ बाहिर पनि कराएको छ होइन अनि बेला बेलामा पनि गरेछ होइन ब्याड गाइजहरू होइन ब्याड गाइजहरू अनि अर्को एकजना दाइले चाहिँ फेरि अब इङ्ग्लिसमा क्वेसन सोध्नुभएको थियो मैले इङ्ग्लिसमै चाहिँ उत्तर दिएको ल यो राज बल्लभ हुनु खोज्यो अरे वतसिनो नामै वा राज बल्लभ देश वतसिनो निमन झिन्नु नि नि समस्तानो गएको छ देशभरि भए पनि ठिक छ नभए पनि लगानी उठिसक्यो भने कट्टो तानेर हिँड्छौ तर त्यो मुही म तँलाई नाङ्गे बनाइदिन्छु भने कपडा खोलिदिइरहेको सबै होइन All right, guys, welcome to the last question. Education partners Felix Eastern. Aaja hamisanga hununcha the OG. Dai tapaile nikale sabda OG bhanu. Raj Ballav Koirala dai swagat chha dai hajurlai. Thank you, Sajan. Aba yo sikya shabda ho haina. अब यो चल्नु पर्दो रहेछ नि त यो समय अनुकूलको होइन अघि हामी कुरा गर्दै थियौँ नि जेएनजीले बिर्सिनु थाल्यो भनेर ग्याप लामो भएपछि बिर्सिँदो रहेछ हुन त अब एक हप्ता अगाडिको पासवर्डै चाहिँ बिर्सिरहेको हुन्छ मान्छेले होइन कि त भाइरलै हुनु पऱ्यो कि त त्यही किसिमको अलि राम्रोमा पनि एक्सट्रिम हुनु पऱ्यो चिन्नलाई नराम्रोमा पनि एक्सट्रिम हुनु पऱ्यो कन्टेन्ट छैन नि त प्रेजेन्ट कन्टेन्टमा जस्तै अब अहिले चाहिँ प्रेजेन्ट कन्टेन्ट चाहिँ अस्तिसम्म जे थियो अब त्यो पुरानो भइसक्यो अनि अब नयाँ नयाँ कन्टेन्ट थपिने बेला अब हामी लाइनमा पछाडि गइगयो नि त अनि अगाडि मान्छेसँग यति धेरै क्याचअप गर्ने कुराहरू छ कि हामीसँग हाम्रो पुरानो कुराहरूमा छँदै छैन कि अब त्यो स्वस्तानी पढे जस्तो हो कि कहिले कहिले अकल झुकल कुनै प्रसङ्गमा होइन कुनै सिजनमा कस्तो जेन्जी होइन म भन्दा एउटा के अरे एउटा पार्टीमा चाहिँ मेरै उमेर हो कि सायद मभन्दा 2-4 वर्ष बुढो नै होला होइन अनि फोटो खिचौ न है भन्यो मलाई चाहिँ हुन्छ भनेको मलाई क्यामेरा दिएर अरूलाई खिचेर उसँग खिचाउन लागिरहेको रहेछ क्या अनि मैले पछि आएर फेसबुकमा लेखेँ पनि मैले होइन स्वाभाविक लाग्यो तर इट फेल फनी म त युजुअल फोटो खिचौँ न भन्दाखेरि 99 केसेसहरूमा चाहिँ मसँग हुन भन्ने हुन्थ्यो तर यो युएसमा भयो होइन फोटो खिचौँ भने ए हुन्छ नि भइहाल्छ नि भनेको त क्यामेरा दिएर आफू उता गएर बसिरहेको थाहा भयो पछि अनि आइएम सो सरी मैले त्यो भनेर अनि एकजना फिमेल हुनुहुन्थ्यो युजली फिमेलले नि त्यही गर्नुपर्ने तर इट वाज लाइक डिफरेन्ट सो या त्यो अक्वर्ड चाहिँ त्यो एउटा अक्वर्ड अरू अरू पनि छ अगाडहरू अब तर एनी वेलकम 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 ब्याक थ्याङ्क यू सजन नेपाल अनि आई थिङ्क तपाईँलाई मुभीमा पनि वेलकम ब्याकै भन्नुपर्छ बिकज तपाईँ एक्टर मुभीको लागि आउनु भएको छ होइन अनि तपाईँलाई लुक्स पनि देखाउनु भयो अनि एउटा फोटो तपाईँको छ अहिले त्यो क्याप्चर लाग्यो जस त्यसबाट नि अलिअलि भाइब चाहिँ आउँछ तपाईँ कसैको रोल छ भनेर होइन सो लाइक टेल मी वाट एक्टर दाइ कसरी भयो अब यस्तो जहिले पनि त्यो मिस चाहिँ हुँदो रहेछ होइन बिकज आई बिन इन द मिडिया फर ओभर कति 24 इयर्स नाउ 2000 एफएमको गर्ने हो भने त छ होइन तर अब कन्टिन्युसली चाहिँ बिचमा अब ब्रेक पनि भयो तर एफएमदेखि टिभीदेखि धेरैलाई थाहा पनि छैन म इमेज टिभीमा चाहिँ त्यो भिजे हन्टबाट छानिएर लगभग 2-2.5 महिना चाहिँ भिजे पनि भयो है अनि मैले यतै बस्थेँ म यही झम्सी खेलतिर अनि कम्युट गर्नुपर्ने अनि एभेन्जर बाइक थियो एउटा अनि गइरहेको थिएँ अब दिउँसो प्राइममा त दिएको थिएन तर दिउँसोबाट बिस्तारै बिल्डअप भइरहेर कार्यक्रमहरू गरिरहेको हुन्थेँ पुलचोकबाट बाटो काट्ने बेलामा यता जान्छु भन्दा एकजना ठोक्यो गाडी अनि बाइक ढल्यो होइन त्यसपछि मेरो यो एल्बो अलिकति फ्र्याक्चर त भएन तर चाहिँ स्प्रेन अलिकति बोनलाई रेस्ट चाहियो अनि गाडीमा जाउँ
तलब पनि छैन, तलब पनि दिएन होइन, अनि भयो रेस्टै गर्छु भनेर त्यहाँदेखि ब्रेक भयो. त्यसपछि सुपर एक्टिङ कम्पिटिसन भयो अनि त्यहाँसम्म चाहिँ त अब यो एफएमको नेटवर्क र सबै चिजले मैले म्युजिक भिडियो पनि गरिसकेको थिएँ, एडहरू पनि गरिसकेको थिएँ होइन, त्यो नेसनल पेपरमा आइसकेको थियो मेरो. अनि ल एकचोटि लेट्स फिल द वाटर्स के रहेछ त होइन, मुभी पनि पढिरहेको छु आफूले पनि गर्छु जस्तो लाग्छ. अब प्रतिस्पर्धामा जाँदाखेरि चाहिँ म कहाँ रहेछु त भन्ने एउटा मापदण्ड के त होइन, जस्तै मलाई यो चिज आउँछ भन्ने चिज मैले कहाँ गएर त्यसलाई मापन गर्ने मेजर गर्ने भनेर त्यहाँ गएँ. एन्ड द्याट वाज द बेस्ट थिङ आई गेस, त्यो चाहिँ क्याटलिस्ट भयो क्या. त्यहाँबाट हजुरले फर्स्ट मुभी आफ्नो त्यहाँबाट जुरी मेम्बर्सहरू चाहिँ प्रोमिनेन्ट फिल्म मेकर्सहरू हुनुहुन्थ्यो अनि अब राम्रो पनि भयो त्यहाँ. अब धेरैजनाले अहिले पनि मलाई सम्झिनुहुन्छ. अब होस्टमा चाहिँ त आर्यन र रिचा शर्मा थियो, तर चाहिँ सन्दीप हि वाज वान अफ दि कन्टेस्टेन्ट पार्टिसिपेन्ट्स मध्ये नै थियो. अरू चाहिँ त याद छैन. अब जस्तै अब अहिले याद हुने भनेको मेड इट याद हुन्छ नि त. सन्दीप दाइले चाहिँ त्यहाँबाट वान अफ द कन्टेस्टेन्ट ऊ पनि थियो है दाइ. जस्तै सो दिस वाज लङ टाइम ब्याक 2005 आई गेस, 2005 20 वर्ष अगाडि. तपाईँको लास्ट मुभी आई थिङ्क 2014 हो ऋतु पछि, अनि मैले छयकन छमा पनि लाइक फुल फ्लेज त हजुरको थर्टिनसम्म चाहिँ फुल फ्लेज मैले एक्जिट लिने पनि सोसियल मिडियामा चाहिँ त्यो समर्थन र चाहिँ त्यो साथ र चाहिँ त्यो एक्टिभिटी नेपाली सिनेमाप्रति चाहिँ व्यापक भयो क्या. हाम्रो पालामासम्म थिएन क्या, त्यो समर्थनै थिएन. त्यो हिरो नेपाली मुभी इन्टरनेटै हुन्थेन, अहिले त फ्री इन्टरनेट भयो. त्यतिखेर चाहिँ एउटा सर्टेन क्लासले मात्रै पैसा दिएर इन्टरनेट चलाउनु पर्थ्यो, अनि जसले चलायो उनीहरूले एक्सप्लोर गर्थे, अनि सोसियल मिडिया गर्ने दिस एन्ड द्याट होइन, त्यो हुन्थ्यो नि. अनि अब अहिले चाहिँ त इजी भयो. पहिला इन्टरनेट चलाउनको लागि रातिको 10 बजे कुरेर सबै त्यो भएपछि चलाउनु पर्थ्यो. अहिले त बिहान 6 बजे चाहिँ यो खोल्नुभन्दा पहिल्यै चलाउनु पर्छ होइन, भन मतलब डिलिङ गिभिङ ब्याक विथ टु द नेचर टाइप. सबैभन्दा धेरै अगाडि आएछ जस्तो फिल हुन्छ होइन, ढिलो भयो कि जस्तो पनि लाग्छ, तर ठिकै छ यार. अब के कति अल्झिने त नि, जस्तो तपाईँको अब होइन मेरो हाम्रो बेस्ट पार्ट भनेको हामीले आँखामा हेरेर सबै चिजहरू होइन. जस्तै यात्रा गर्दाखेरि कहिले कहिले बसमा चाहिँ यसरी बाहिर हेर्दै सबै चिजहरू, अनि हामीले सर्टेन कुराहरू हेऱ्यो भने चाहिँ हुन्छ नि त्यो मेन्टल स्टिमुलेसन हुन्छ नि त, हुन्छ नि यु रिमेम्बर समथिङ, हुन्छ नि इट मेक्स यु फिल समथिङ, अनि केही कविता होला केही होला केही न केही होला नि त, त्यो हेर्दा थाहा हुन्छ नि त. अहिले चाहिँ त इन्टरनेट इजी भइसकेपछि बाहिर कोही हेर्दैन, यहाँ ठोकिएपछि पनि छैन यार, त्यो कहिले कहिले भाइरल भइरहेको हुन्छ नि, एउटा झोला अर्को जाने, यता ठोकिने उता ठोकिने. सो यु कन्फ्युज कन्ज्युम भयो एकदमै, लाइक दिस इज अ स्याड जेनेरेसन विथ ह्याप्पी पिक्चर्स जस्तो लाग्छ कि, यहीँ गर्छ गर्छ अनि स्याड भएर ऊ गर्छ कि हेर, अनि फेरि आउन सेल्फी लिउँ भन्छ गरे फेरि स्याड भयो, लाइक वाट्स गोइङ अन है. हेर्ने हो भने तिमी जब तिमीसँग म कनेक्सन यो किसिमको हुन्छ नि, कनेक्सनमा रहनको लागि चाहिँ आई कन्ट्याक्ट स्ट्याब्लिस होस्, कन्भर्सेसनको भाव स्ट्याब्लिस होस् हुन्छ, आवाज सुनौ, इन्टेन्सिटी फिल हुन्छ, ए भन्यो भने तिमीले पनि ए हुन्छ, मैले साजन भन्यो भने तिमीले पनि हजुर दाइ हुन्छ नि. अब लेख्ने बेलामा साजन भन्ने छ, त्यो साजन भनेको हो कि साजन भनेको हो कि के भनेको होइन, अनि के लेख्ने के भावनै बुझिँदैन के दाइ, दाइ छिटो आउनु भन्दाखेरि मैले ढिलो गरेको छु र भनेर म ढिलो गरेको छु र, तर मैले दिमागमा चाहिँ मैले ढिलो गरेको हो र तिमीले ढिलो गरेको भनेर भनेर हुन्छ होला, तर लेख्ने बेलामा तिमीले पढ्ने बेला मैले ढिलो गरेको तिमीले ए ठिक छ त दाइ आउँछ हुन्छ नि. त्यो जेनेरेसन हो कि अहिले होइन, झडा पनि अनलाइन गर्नुपर्ने अवस्था आयो अनि, तर होइन तपाईँहरू अलि भागीमानी पनि जस्तो लाग्छ किन भन्नु दाइ, किनकि एटलिस्ट तपाईँले अहिले जति पनि प्राय सेलिब्रिटीहरूले फेसबुकमा गाली बढी खान्छ नि त, हुन त अब एउटा के न के इस्यु आउँछ, त्यति बेला चाहिँ दिने होला कि त्यति बेला पुरै अब कि त पत्रिकामा आउनु पऱ्यो कि त टिममा आउनु पऱ्यो नि त. अब यस्तो हो नि त, अहिले गाली गरेको देखिन्छ, त्यतिखेर पनि अब गाली गर्ने त हुन्छ नि, कोही मान्छे देख्दै रिस उठ्नु भन्छ मान्छेलाई, तर त्यो राम्रो होइन, होइन अब यस्तो हुन्छ, त्यो उमेर सँगसँगै आउँदो रहेछ होइन. जस्तै अब 20s 30s गाली गऱ्यो भने पनि के कहिले कहिले करेक्सन हुन्छ नि. अब त्यो भिडभाडमा कसैले नेगेटिभ भन्यो, जो नेगेटिभ हुन्छ त्यसलाई चाहिँ हाम्रो हरिदाईको जस्तै हो टे भन्ने एउटा थियो नि, यो सुरभेसुरमा जस्तो डिलिङ हुन्थ्यो नि. अहिले यु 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 लर्न टु इग्नोर क्या त्यो नोइजेसहरू लाइफमा, कति एज अ लिनियर लाइफमा के को मात्रै लिने. अब त्यहाँ उसले केही मन परेन, अब मैले उसलाई स्पष्टीकरण दिँदै बस्ने, त्यो एउटा उमेरले पनि एउटा सोसियल मिडिया भनेको चाहिँ त्यो एउटा
के भन्ने अब यस्तो डेटाबेस भयो कि त्यहाँ राम्रो पनि छ नराम्रो पनि छ जस्तो पनि तिमी खुसी भए पनि सोसियल मिडियामै जान्छौ पहिला त्यो एक्सप्रेस गर्न दुखी भयो भने पनि सोसियल मिडियामै जान्छौ अनि त्यहाँ यस्तो यस्तो झुन्ड छ नि सोसियल मिडिया यो बारी जस्तो कि एउटा धनियाँ धनियाँ मात्रै छ लसुन लसुन मात्रै छ होइन यता चाहिँ त्यो त्यो पुदिना पुदिना मात्रै छ होइन अल द्याट के अनि कहिले कहिले धनियाँ र पुदिनासँगै आउने बेलामा अनि तालमेलै देखिन्न अनि एउटाले केही फ्याट फाल्छ अनि अर्को सबैले अट्याक भने जस्तो त्यो हुन्छ नि एउटाले गाली गऱ्यो पुरै फाल्यो होइन जस्तै अब केही लेख्यो होइन शीर्षकमा पढ्नु नि अनि त्यो पनि फुर्सद छ कुन ठाउँ हो मान्छेको यार कुन ठाउँ हो कहाँ थुक्ने जहाँ फोर्छ एउटा थुक्यो थुक्न मन लाग्यो भने त्यहीँ थुक्यो आफूले पनि त्यो कुन ठाउँ हो क्या द्याट्स हाउ युआर डिलिङ विथ इमोसन्स इन इन टुडेज वर्ल्ड होइन पहिलाको त डिफ्रेन्ट हो गीत गाउँथे दोहोरी गाउँथे अथवा कविता लेख्थे अथवा के अहिले त इजी हो नि त इमोजीबाट आफ्नो एक्सप्रेसन गर्नुपर्ने क्या इफ यु आर ह्याप्पी गरे इफ आर ह्याङ गऱ्यो त्यसै क्या हुन्छ नि कति लाइक वी आर रिलाइङ अन समथिङ एल्स युआर नट इभन बिङ युर सेल्फ इमोजीबाट हुन्छ नि कफी पठाएपछि कफी भर्यो क्या होइन ल खाइदिउँ न त अरे कहाँ के हो एकदम भट्सअप भयो सब चिज अरे तर हजुरको मैले फेसबुकहरू अलिकति हुन्छ नि फलो गरेर आउँछु तपाईँ पनि एकदम एक्टिभ चाहिँ हुनुहुन्छ तर स्ट्याटसहरू लेख्नमा यताउता फनी स्ट्याटस गइरहेको हुन्छ नि अफकोर्स यस्तो अब पहिलाको जस्तो सोसियल लाइफ अब बाहिर गएर त्यो लाइभ मिटिङ इन्टरेक्टिङ छैन क्या हुन्छ नि त्यो वर्ल्ड अब यार हामी चाहिँ फ्लपी डिस्कबाट होइन अहिले क्लाउड डेटासम्म पुगिसक्यौँ 15 वर्षमा यति ऱ्यापिडली टेक्नोलोजी चेन्ज भएको छ नि अनि हाम्रो लाइफ चाहिँ टेक्नोलोजीसँग यस्तो भयो क्या म आई स्टिल रिमेम्बर पहिलोपटक प्रिपेड फोन लिँदाखेरि म बिहान 6 बजे गएको लाइनमा 11 बजे फोन पाएको यार प्रिपेड पोखरामा घुइजो होइन त्यस्तो लाइन लाएर क्या पाइस भनेपछि सकियो क्या भिजा पायो भन्दा ठुलो यार पाएँ यार अनि कति बजे त लाइनमा बसेको म त 5 बजे बसेको भनेपछि अब मेरो पालो आयो होइन त्यो बाटो अहिले यहाँसम्म आइपुग्दाखेरि प्रविधिसँग चाहिँ हामी चाहिँ सोल्डर टु सोल्डर हरेक चिज के एलेक्सा गीत बजा सिरी यो के हो वाट्स द वेदर आउटसाइड एन्ड देन पुरा इन्टरेक्ट गरिरहेको छ नि सो हामी चाहिँ मोर देन इमोसन्स यु आर डिलिङ विथ इक्वेजन्स क्या अनि त्यसले मान्छेलाई कस्तो बनाउँछ त्यस्तै त बनाउँछ अलिक डिफ्रेन्ट बनाउँछ त्यही भएर त अहिले जेएनजी मिलेनियल्स एक्स यताउता के हो हेर त कन्फ्युजन पनि क्या होइन है होइन अब पहिला 3 पुस्ते भन्थ्यो अहिले चाहिँ त नयाँहरूलाई चाहिँ त तिमी के मिलेनियल्स अब आफू चाहिँ त कुन क्याटेगोरी कुन क्याटेगोरी भाइ कुन कुन अरू क्याटेगोरी छ एबिसिडी होइन कुनमा पढ्छु भन्ने टाइपको क्या होइन अनि फोन अ फ्रेन्ड मिले ओके मिलेनियल टाइपको 90सलाई मिलेनियल भन्छ 2000लाई जेएनजी 80सलाई के भन्दो रहेछ अल्फा अल्फा होइन अहिलेलाई अल्फा हो कि के हो भन्छ बुढो भन्छ सुट्टो हुन्छ काका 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 नमस्ते काका सकियो अझ झन् यो राम्रो अहिले दारी सारी पालेर झन् अब टेन्सन भइसक्यो होइन खास जुङ्गा भन्दा दारी त 17 वर्ष कान्छु हो नि त अब 17 वर्ष जेठो भएर निक्लिन्छ यार होइन बुढो भन्छ अरे हो बुढो भन्छ यार 80सलाई त सक्यो कि कपाल सपाल झरेर त झन् टेन्सनै हुन्छ यहाँ माथि अलिअलि छ तेरो पहिलेदेखि नै थियो होइन थ्याङ्क गड अब चाहिँ दाइ कपाल फुल्यो भन्छ यहाँ छ र त फुलेको देखिन्छ नि त हुँदै नहुने भन्दा त होइन दारी पनि पुरै फुल्या हो मैले मुभीको लागि अलिकति रङ गएको म त मुभीको कुरा गर्दा कस्तो विषय दाइ तपाईँको जस्तो 2004 हजुर लास्ट मुभी थियो त्यसपछि एकैचोटि अलमोस्ट 10-11 वर्षपछि अहिले तपाईँले एक्टर गर्दै हुनुहुन्छ होइन सो केही त स्पेसल होला दाइ किनकि बिचमा तपाईँले धेरै अफर त आएको होला ढुक्कै अफर आइरहेको छ तर अब त्यो डिस्टेन्सले गर्दाखेरि चाहिँ त्यो मेटेरियलाइज हुन अथवा चाहिँ मुभी त्यो बन्नको लागि चाहिँ एलिमेन्ट्सहरू धेरै चाहिन्छ नि त गफ चाहिँ त धेरै हुन्छ नि है तर चाहिँ त्यो ल यसो गरौँ न त यो खाउन भनेर टेबलमा कुरा गर्यो ल्याउने कसले तिर्ने कसले अनि त्यो सेलाउँछ नि प्रोजेक्टहरू पनि त्यही हो मुभीको धेरै प्रोजेक्टहरू पनि यो गरौँ न यस्तो छ कन्सेप्ट यस्तो छ कन्सेप्ट त छ अब बजेट खै त अथवा चाहिँ टिम खै भन्ने टाइपको कुराहरू भइरहेको हुन्थ्यो तर सिरियसली कुरा चाहिँ यसपालि मात्रै मिल्यो मेरो पनि एउटा लाइफको आफ्नै सर्किटमा छु म फ्यामिली म्यान हो होइन अनि अब उमेर अवस्था अनुसार चल्नुपर्छ निर्णय पनि गर्नुपर्छ आवेशमा आउने त्यो जोसिएर चाहिँ ल ल गर्दै यसो गर्दै उसो भन्ने उमेर पनि छैन त्यही भएर समय पनि लाग्यो अनि एक्टरमा चाहिँ यो हाम्रो डिरेक्टर राजन भूषाल अनि थमन भण्डारी मेकर अनि त्यसपछि अहिले चाहिँ अब डिओपी चाहिँ हाम्रो नरेन्द्र मैनाली उनीहरूको टिम अनि जुन हिसाबबाट चाहिँ सिनेमा चाहिँ सोच्नु भएको रहेछ अनि लाइक दाइलाई हामी एकदमै दाइको सबै मिल्ने गरेर हामी काम गर्छौँ भनेर चाहिँ उहाँहरूले भन्नुभयो सो इट अल वर्क आउट
अनि म मुभीको लागि मात्रै आएँ यो फर द फर्स्ट टाइम के अब के इन्डियाबाट र अरू ठाउँबाट मात्रै सुटिङ गर्न आउनुपर्छ नि सर होइन सिधै युएसबाट सिधै डाइरेक्ट युएसबाट तर होइन मलाई यो अलिक किनभने राम्रो लाग्यो भनेदेखि आई थिङ्क यो जुन रोल हजुरले अहिले गरिरहनु भएको छ होइन यो तपाईँले नै जस्टिस दिन सक्नुहुन्थ्यो होला क्या किनकि तपाईँकै टाइमअनुसार उहाँले सब स्केड्युलहरू हजुरकै किनकि तपाईँ त युएसबाट आउनु पनि युएसमा आफ्नै तपाईँको अब हुन्छ नि काम छ यताउता छ होइन अनि अब यहाँ तपाईँकै प्रपर स्केड्युल डबिङ पनि म त यति चाँडो डबिङ दादेर मुभीको होइन सिरियसनेस हेर न जस्तै अब हरेक दिन चाहिँ रफ चाहिँ एडिट भइसक्यो क्या होइन तपाईँको लागि भनेर अफकोर्स किन तपाईँ जाँदै हुन्छ डब त गर्नु पर्थ्यो होइन अनि यहाँ म एउटा पर्सोनामा चाहिँ मुभी गर्ने अनि पछि उतातिर चाहिँ अर्को भयो भने त फेरि मजा आएन नि त होइन होइन हो त्यही भएर मलाई यो मुभी चाहिँ आई थिङ्क एकदम राम्रो राम्रो बनि पनि रहेको होला अनि एकदमै खतरा किन तपाईँ कमब्याक हो अलमोस्ट 10 वर्षपछि कति प्रेसर फिल हुन्छ दाइ अनि प्रेसर चाहिँ यस्तो जस्तै अब कस्तो होला भन्ने टाइपको फिल चाहिँ भएको थियो होइन टिम कस्तो होला भनेर अनि पहिलाको भन्दा अलिकति प्रोफेसनल परिमाण दे नो वाट दे आर डुइङ तर प्रेसर चाहिँ अफकोर्स प्रड्युसरलाई जहिले पनि प्रड्युसर त 35 दिनसम्म कुबेर मोडमा क्या लाइफको चाहिँ कुबेर मोड अन के जे पनि छ पैसा छ यताउता बेलुका के हुन्छ त होइन तर चाहिँ पैसा कति खर्च हुन्छ भन्ने सवालमा नि अनि अर्को कुरा मैले रियलाइज गरेको जुन सिनेमाहरू सिटी बेथ बेस्ट अर्बन होइन यताउता भयो भने एकदम खर्च लाग्ने कि अब गाउँघरतिर त रुख खिचेको अनि बाटो खिचेको त पैसा परेन नि यता बिल्डिङ खिचेको गार्डन खिचेको पैसा दिनुपर्छ त्यही प्रेसर त्यही भएर गाउँघरतिर खिच्न गयो भने उसै भएर भात खर पठाइन्छ हाम्रो गाउँमा आउनुभयो स्वागत छ तपाईँ हाम्रो गाउँमा आउनुभयो स्वागत छ तपाईँलाई जाँदै हुनुहुन्छ बाटोमा यो खानु भयो पठाइन्छ क्या अनि त्यो मैले फिल गरेँ अब काठमाडौँ एक्सपेन्सिभ हो मुभी खिच्नलाई होइन अब पूर्वदेखि पश्चिमसँगसम्म चाहिँ मुभी गर्न गइयो पहिला होइन द्याट वाज अ डिफ्रेन्ट स्टोरी तर अब अफकोर्स फ्रीमा त कसैले पनि केही पनि दिँदैन तर एकदमै टु मच ह्यासल हुँदो रहेछ कि सरतिर भइहाले एउटा सानो भयो भने त्यो होइन त्यो त वान टिकट पछि हजुर त्यो त म फर्स्ट डेमा चाहिँ त जुन त्यो सुटिङको चाहिँ लोकेसन बिल्डअप हुन्छ नि पहिला दुईजना प्रडक्सन बाइकमा आउने गाडीमा आउने भान्सा आउने होइन के नै पिकनिक जस्तो यो बिहाको घर हो कि टाइपको होइन हुन्छ नि को आउने यता आउँदा मेकअप पनि आज ला दुला दुलैको मेकअप होइन अर्को ड्रेसमा आएको छ ल सबै को के अब त्यो लाइक आई हेभ बिन हियर हुन्छ नि आई नो दिस डेजाबु होइन कि अब डेजाबु चाहिँ हुन्छ नि लाइक आई थिङ्क आई वाज हियर टाइपको लाइक आई अब यो फिलिङ चाहिँ आई वाज हियर हुन्छ नि आई हेभ बिन डुइङ दिस थिङ फर सो मेनी इयर्स म्यान आई रियली मिस इट टाइपको क्या गुज बम्स टाइपको क्या लाइक लिटल इमोसनल भनी अलिकति अब त्यसै पनि इमोसनल छु म होइन अलिकति चस्मा लागेर इमोसनल हुन झन् सजिलो होइन यसो गर्दाखेरि मुख बिग्रेको पनि थाहा नहुने होइन तर आई रियली इन्जोय इट द फर्स्ट डेमा चाहिँ म्यान है यस्तो हो टाइपको क्या माई सोल वाज ह्याप्पी या हजुरको फर्स्ट मुभी पर्खी कुरा गरौँ न पर्खी बसी कुरा गरौँ न बिकज आई थिङ्क पर्खी अहिले त कति 25-30 वर्ष भयो होला त्यो मुभी आएको 30 वर्ष भएको छैन त्यही 20 वर्षकै आरआरी भयो होइन डिफरेन्स के लाग्यो दाइ तपाईँ 25 वर्ष भन्ने भए त म 25 वर्ष 50 वर्ष हुनुपर्ने म अहिले 2005 आएको नि त्यो 7 सुटिङ चाहिँ त्यही बेला जुन तपाईँलाई डिफ्रेन्स यस्तो नि यार अब त्यो पहिलोमा चाहिँ अब त्यो आफैले हेर्दाखेरि पनि म कहिले कहिले युएसमा बसेर पुरानो मेरो मुभिजहरू हेर्दाखेरि अर्कै लाइफ जस्तो लाग्छ कि म अर्कै मान्छे जस्तो लाग्छ होइन त्यो ल्याङ्की फ्यालो स्लिम होइन त्यतिखेरको होइन अब त्यो नयाँ इन्ट्रोड्युस गर्नको लागि पुरानो पनि एउटा राखौँ भनेर त्यतिखेरको ट्रेन्डै त्यही थियो एउटा त दर्शकहरू पनि हुनुहुन्थेन भन त जुन 7 र समर्थन अहिले छ नि त्यतिखेर कमै थियो र मैले त्यति बेला झन् अहिलेभन्दा त्यति बेला मुभी धेरै चल्थ्यो एप्रिसिएसन त होला नि फ्यान फलोइङ त हार्डकोर अर्ग्यानिक फलोइङ हो नि त त्यतिखेर तर अहिले चाहिँ जुन कन्भिनियन्स छ नि डिजिटल्ली एकैचोटि पहिला के हुन्थ्यो सेलुलोइडमा म त एनालगको हिरो हो नि त सेलुलोइड होइन यहाँ रिलिज गर्यो अनि त्यसपछि पहिलो रिल यहाँ देखायो त्यसपछि बाइकमा राखेर त्यो रिल उता गयो त्यहाँ अर्को ऊ गर्यो टाइपकोले पनि हुन्थ्यो नि त हो र अफकोर्स अब त्यो कुन ठाउँमा चाहिँ किन त्यो प्रिन्ट गर्ने एउटै रिल घुम्ने हो दाइ सबैतिर कतिपय ठाउँमा त्यसरी पनि गरिन्थ्यो होइन गाउँघरतिर स्पेसल्ली अब यहाँ चाहिँ अब सायद अब ठुल्ठुलो हलहरूमा गोपीकृष्ण विश्व जतिमा उनीहरूको नै हुन्थ्यो होइन तर बाहिर चाहिँ सर्कुलेसन हुन्थ्यो सेलुलोइड हो अनि त्यो प्रिन्ट गर्नको लागि पैसा खर्च हुन्थ्यो अहिलेको जस्तो एकैचोटि चाहिँ कपी पेस्ट रिलिज अहिले त यहाँको रिलिज बाल्टिमोरमा एकैचोटि रिलिज होइन अब हाम्रो पालामा एन्टिनाले भयो भयो टाइपको होइन
थियो नि त अनि अघि भयो अहिले भर्न टाइप गरेर क्या फेरि तर अहिले चाहिँ त कन्भिनियन्स अल अबाउट टेक्नोलोजी होइन तर तपाईँको त जर्नी भयो होला तपाईँ रेडियो जकीदेखि लिएर रेडियोमा भजनदेखि अनि हाउस अन फायरसम्म के म त अब घरै नजिकै त्यो के हो तपाईँले भन्छ तपाईँले धेरै यो मिडियामै तपाईँ अलमोस्ट ट्रु टिकेट त मिडियामै हुनुभयो नि त त्यो म त स्कुलदेखि नै मिडियामा हो खास स्कुलदेखि नै कसरी मिडियामा भन्दाखेरि क्यारिकेचरहरू गर्ने समर भ्याकेसन हुने बित्तिकै राज बल्लभ गो टु द फ्रन्ट भन्ने होइन क्यारिकेचर गर्नुपर्ने शान्तिनो मिडिया त्यही थियो मेरो होइन त्यो समर भ्याकेसन दसैँ भ्याकेसनमा केही न केही गर्ने टिचरको एक्टिङ गऱ्यो यताउता गऱ्यो अनि त्यो टेलिभिजनमा आउने एडहरू के हुन्छ नि साना बा म खाले जानुहुन्छ बारीबाट गोलबाट टिप्दैछु त्यही लिएर जानु भन्ने बा बा म पनि जान्छु अरे जानु पर्दैन भित्रबाट ल हल हल आइज अनि बाटोमा गिरो आइजानु भने अनि उता फेरि चाहिँ के गरिरहेको हुन्छ अनि अनि ए के कति काम ल्याएछ त ठुलै अन्त ए कुर्बानी कालो बना बना यति पैसा लिनु थियो के पैसा अलिकति पाऊँ भनेर ए अनि लेख्दै थियो अनि बा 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 500 कि 5000 यहाँ त 5000 पो लेखेको छ ए हो त रे त्यो एउटा सुन्न कहाँबाट बढी आएको जमानाको त्यो जमानाको यस्तो गर्थेँ क्या मैले लाइभ गरिदिनु यस्तो कुरा अनि अर्को चाहिँ बाटोमा रातोपत्ती बोल्यो सबै गाडीहरू रोकिँदाले अगाडिको यस्तो भयो लास्टमा साइकलले सबैको धुलो खाँदै थियो अनि भने कहिले के टाइपको यो सबै गर्थेँ क्या मैले तपाईँ त्यो ऊ चाहिँ थियो पहिल्यैदेखि नै गर्ने अनि त्यसपछि अनि त्यसपछि फेरि बनपाले आयो होइन अनि त्यसपछि अब यस्तो कुराहरू के अनि ठ्याक्क फोन डोन्ट डिस्टर्ब मी पजराम ए पजराम रे आई एम नट पजराम आई एम साधराम ए हुन्छ नि त्यो पुरै गरिदिने क्या अनि यो त थाहा थिएन मलाई हजुरको यो ब्रेकफास्टमा त्यही त थिएन अनि जब मैले हरिदाईसँग मुभी गरेँ नि युजली चाहिँ धेरैले क्यारिकेचर गर्दाखेरि हे गर्छ के त्यो त 3D हो नि त अनि हरिदाई केही जस्तो यो त्यतिखेर मलाई चाहिँ त्यो मदन के मदन बहादुर हरिबहादुरको हरिबहादुरको आउँदैन होइन अनि उहाँले त्यो सिकाउनु भयो होइन हरिबहादुरको ए हो र अनि त्यसपछि उहाँले त्यो सिकायो अनि यो पनि हामीले तर मैले एफएममा नै हुँदाखेरि चाहिँ यो बनपालेको गरेको थिएँ कि सो त्यसरी चाहिँ बिल्डअप भयो कि सो यस्तो चिजहरू तपाईँले चिज गरिरहनु हुन्थ्यो अनि अल्सो त्यहाँबाट जति जति त्यो अटेन्सनहरू आउँछ त्यसले पनि खुसी मिलायो हुँदै तपाईँलाई किनकि यसले यस्तो गर्दो रहेछ है भन्दाखेरि म एफएममा हुँदासम्म चाहिँ पुरै सेन्स अफ ह्युमर जहाँ बस्छ म जुन मेरो एउटा पर्सनालिटी कस्तो रहेछ भन्दाखेरि म जहाँ चाहिँ एकदमै कम्फोर्टेबल्ली फिल गर्छु नि मेन्टल्ली त्यहाँ चाहिँ यस्तै आउँछ पुरै सेन्स अफ ह्युमर विटी अब मन लाग्ने मान्छेहरू अगाडि चाहिँ आउँछ क्या अनि मान्छेले चाहिँ अब इन्जोय गर्छ होइन काठमाडौँ आउने बेलामा पुरै अब त्यो सटरै भन्दा क्या अब किन्दै अब कसलाई सुनाउने त्यहाँ गएर बाटोमा गरेर भएर त्यहाँ होइन अब कलेज गयो आयो अब कसलाई त्यहाँ अब आफ्नै एउटा स्ट्रगल के गर्ने होला अब खै फिल्म पाएन भने के हुन्छ तपाईँ खासमा पोखराबाट काठमाडौँ चाहिँ यो अझै यसलाई फदर माथि लिएर जाउँ भनेर म चाहिँ कलेज अफ फिल्म स्टडिज भन्ने जुन अहिले अस्कार छ पहिलो ब्याच चाहिँ हामी चाहिँ पहिलो ब्याचलाई अब यसमै डिग्री गर्ने भनेर केही भन भने पनि यो पहिलो ब्याच भनेर हुन्छ भनेर चाहिँ आइयो होइन खास त्यसरी चाहिँ काठमाडौँको यात्रा सुरु भयो केही पायो भने पाइयो नत्र भने चाहिँ अब हेरौँ देखा जाएगा हजुर पनि जानुभयो प्रड्युसर डिरेक्टर घरमा रोल माग्नुको टाइम त्यति बेला त्यस्तो हुन्थ्यो नि त कहिले हुन्थ्यो होला तर म चाहिँ मैले भने सुपर एक्टिङ कम्पिटिसनमा जब त्यहाँ प्लेटफर्म पाएँ नि मैले त्यहाँबाट सजिलो भयो क्या अनि फर्स्ट मुभी चाहिँ दीपक श्रेष्ठ दाईले चाहिँ त्यहाँबाट अफर गर्नुभयो खास नारायणपुरी दाईले चाहिँ अफर गर्नुभएको अहिलेसम्म भने आएन यार अफर गऱ्यो क्या अनि अर्कोले अफर गर्नुभयो दीपक श्रेष्ठ दाईले बन्यो गोपीकृष्णको त्यतिखेर पनि यो रमित ढुङ्गाना अनि पछि सुने मैले रमित ढुङ्गाना दाई र चाहिँ हाम्रो झर्ना दिदी दाई र दिदी नै भनौँ अस्ति फेरि म 40 वर्ष मात्रै भन्नुभएको रहेछ त्यो हिसाबले फेरि भाइ उनीहरू जस्ट 40 मिडतिर पुगिसकेँ मान्छेहरू म त पुरानो हाम्रो चाहिँ यो मिलेनियल्सहरूले ढाटेको देखेर त कन्फ्युज भइरहेको छ के त्यहाँ त अस्ति भर्खर एकजनाले आइएम 35 भने उसमा मनबाट भन्नुभयो होला फिजिकल भन्दा पनि म मनबाट चाहिँ 40 एनिवे उहाँहरूको डेट नभएर अनि अब के गर्ने अब नयाँ के गर्ने भन्ने त्यस्तै भएको थियो अरे हजुर अनि त्यसपछि अनि त्यो मुभीबाट चाहिँ म त्यो प्लेटफर्मले इजी बनाइदियो कि मलाई सो साथीहरूले भने यस्तो कतै गरेर यताउता गर्नु पर्यो अनि त्यही अफकोर्स त्यहीबाट अनि मुभी नै 100 दिन चल्यो है अनि त्यसपछि नो लुकिङ ब्याक अनि गरे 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 27 फिल्म भयो तर अब कमर्सियली कुनै राम्रो भयो कुनै भएन कुनै हल्ला भयो कुनै भएन आफ्नो ठाउँमा छ तर अब अपवाद धेरैले मन पराउनु भयो छोडि गयो पाप लाग्ला 7 नेसनल अवार्ड विनिङ मुभी मसान भन्ने होइन फेरि अर्को मुभी निर्सा सरको डिरेक्सनमा फुल अब हाँसिदेखि फेरि हरिदा मदन दाईसँग
काम गर्ने त्यो मेरो सपना त्यतिखेर लाइक थर्डमा अब हरिदाको भान्जा भएर हुन्छ नि अब छुट्टै छुट्टै अनि हामी त सेटमा पुरै क्यारिकेचर गर्ने यता त रमाइलो होइन अब या सो या मुभी त्यो कारण तर अघि साजनले सोधे जस्तो चाहिँ एउटा म गर्छु भन्ने टाइपको त्यो कहिले पनि परेन हुन्छ नि बाई द ग्रेस अफ गॉड एभ्रीथिङ वर्क्ड आउट एक्ज्याक्टली अल्सो तपाईँको मेहनत पनि हो तपाईँ जानुभयो तपाईँले डेयर गर्नुभयो एउटा त्यो कहिले कहिले के हुँदो रहेछ भन्दाखेरि राइट टाइममा राइट डिसिसनको राइट रिजल्ट्सहरू आउँछ मैले सुपर एक्टिङ भाग नलिएको भए हुँदैन होला है त्यसले इजी बनाइदियो नि त होइन त्यही हो कहिले मुभमेन्ट मुभमेन्ट भनौँ दाइ जस्तो अफकोर्स अब तपाईँ त अब कलाकारिता मन पराउनु भन्ने कला मन पराउने मान्छे होइन अनि अब हिरो बन्छु भन्ने त एउटा त अलिकति किनकि हजुर कति 5'10" पनि हुनुहुन्छ होइन आइएम प्रिटी स्योर तपाईँलाई साथ दिएर त हिरो बन्नु त भन्यो होइन त्यो लुक्स जब जब म चाहिँ एफएममा चाहिँ सबै यस्तो यो क्यारिकेचर गर्थेँ नि क्यारिकेचर गर्दाखेरि को रहेछ त यो भैँसी पनि कराएको छ बाहिर पनि कराएको छ होइन अनि बेला बेलामा पनि गरेछ होइन अनि भेट्न आउने बेला जिनको कट्टु लगाएको आँखा कुहिरो भएको कपाल लामो भएको खैरो जस्तो छ यही हो राज ballav भन्दा उहाँ नै हो राज ballav रेडियो मारेर भेट्न आउने अफकोर्स अफकोर्स त्यो त त्यतिखेर त्यतिखेरको त अब अहिलेसम्म पनि रिजनल एफएम भन्दै थियो त्यो अब त्यो लाइन अफ साइटमा जान्छ नि त फ्रिक्वेन्सी त्यो होइन मोडुलेसन पोखरा स्याङ्जा पर्वत कति भरतपुरको लाइनमा पनि अब कुन डाँडाले छेक्यो भने छेक्यो अब डाँडा यसो हल्लेको बेलामा पऱ्यो भने आउँथ्यो कुनै कुनै फ्रिक्वेन्सी त्यही त हो नि है सो अनि त्यसले गर्दाखेरि चाहिँ अब अहिले पनि मान्छेले सम्झिने ब्रेकफेल नै सम्झिन्छ तर ब्रेकफेलमा चाहिँ अब रेडियोमा सुन्दाखेरि चाहिँ यो मान्छे भन्थ्यो अनि पछि चाहिँ हिरो छ जान यार भन्थ्यो होइन कतिपय चाहिँ फेरि अब इन्टरभ्यू लिन पनि त्यो त्यतिखेर नेपाली मुभीको प्रमोसनको बेलामा रिलिजको बेलामा कलाकारहरू पुरा ठाउँ ठाउँ गएर जाने नि होइन मैले लिन इन्टरभ्यू फेरि त्यतिखेर होइन त्यो अब नेपाली मुभी नै मन पर्दैन आफूलाई आफूले खेल्नुभन्दा अगाडि कि खेलिसकेपछि के खेल्नुभन्दा पहिला ए ओके ओके खेलि खेलिसकेपछि त चाहिँ त जे भए पनि चाहिँ त एडभोकेसी गर्नै पऱ्यो आफ्नो फ्यामिली हो भन्यो अब कहाँ हामी त यतिसम्म थियो अनेस्टली होइन त न्यू नखोज है टिकट काटेर नेपाली फिल्म हलबाट छिराइदिउँला अनि टर्चर भन्थ्यो नि त कुनै मुभी चाहिँ टर्चरै हुन्थ्यो क्या त्यो फेस थियो नि त एउटा होइन यो अर्ली होइन 2000 अनि पछि आइसकेपछि अनि आफू सिनेमाभित्र गइसकेपछि राम्रो पनि देखियो नराम्रो पनि देखियो ए बाबा सब भान्सामा कसैलाई गेस्ट बनाएर खाना खुवाउँदैछ भने सबै चिजले 10 पाउँछ त कुनैले 10 पाउला कुनै 3 पाउला कुनै चाहिँ यसो हेरेर फालिन्छ पनि होइन मुभी पनि त्यही हो सबै एलिमेन्ट्सहरू नमिलेको हुनसक्ला अहिले पनि मान्छेले कम ट्रोल गर्छ कोही बाघसँग फाइट खेलिरहेछ होइन है अब कसैले फेरि इङ्ग्लिसमा पुरा दिइरहेछ होइन कसैले के दिइरहेछ त्यो लेभलमा अहिले आएर त्यति बेला त्यो बवाल थियो होला नि त फेरि होइन बवाल थिएन अडियो क्रिटिसाइज गर्ने मान्छे थिएन क्या किन भन्दा अरूले हेर्थेन कहिले कहिले जाँड खाए बेलामा चाहिँ श्रीमानले श्रीमतीलाई इङ्ग्लिस सिकाए जस्तो त हो नि उनलाई के हो करेक्सन गर्ने मान्छे छैन बुढीले चाहिँ हो त नि ठिकै हो यो त भन्ने टाइपको हुन्छ नि अनि जब करेक्सन गर्ने मान्छे आउँछ त्यसपछि कि त ऊ बोल्न छोड्छ कि झगडा गर्छ होइन अब त्यो नेपाली सिनेमामा पनि अब त्यो फेज भनेको एक्सपोजर थिएन मान्छेले गल्ती पनि रियलाइज गरेन अनि आफूलाई जे लेखे पनि ठिक लाग्यो लेख्नेले पनि ठिक लेखिदियो ठिक जस्तो लाग्यो अब करेक्सन गर्नलाई उसलाई त्योभन्दा बढी आइडिया हुनु पऱ्यो नि त एब्सोल्युटली मैले केही चिज इमेजिन गर्नलाई कि त भोगेको हुनु पऱ्यो कि देखेको हुनु पऱ्यो कि कसैले मलाई देखाइदिएको हुनु पऱ्यो अब त्यो कपी गरेर कहाँ मिल्छ त यार होइन कहाँ एउटा मुभीमा त स्क्रिप्टै दिएन मुभी गर्नु नगर्नु स्क्रिप्ट पनि दिएन होइन एउटा मुभी साइन गरेर बिचमा त्यही प्रड्युसरको चाहिँ अब मुभी डिले हुने भयो 35 दिनपछि चाहिँ सुटिङ गर्ने भनेर चाहिँ भनेर ल ठिक छ ल 35 दिनमा आएर एउटा मुभी गराउँ नि त भने के मुभी भने एउटा राम्रो छ कन्सेप्ट गराउँ नि त स्क्रिप्ट पाऊँ न त हे गराउँ न यार प्लस होइन अनि ल त नि भनेर गयो होइन पछि चाहिँ त पुरा डिबी यहाँ हेरेर के लेखिरहेछ कि हेरेर के रहेछ भनेको दिवाना अरे क्या फिल्मको अजय देवानको कहाँको अजय देवान ऋषि कपुर र शाहरुख खानको ए दिवाना रहेछ क्या अनि यसो हेऱ्यो अनि अनि म चाहिँ के नि तपाईँ ऋषि कपुर रे त्यस म जिन्दगीमा गर्दिनँ फिल्म जस्तो भयो यो तपाईँ कतिवटा फिल्म पछि कुरा हो यो चाहिँ दोस्रो तेस्रो फिल्म
कसम होला है गजब यो खास अब त्यत्रो पढेछ कलेजमा है जर्मन एक्सप्रेसनिजम है न्यू रियलिस्टिक फिल्म दिस एन्ड द्याट हैन अब त्यो दुनियाँदारी चाहिँ पढेर लास्टमा गएर चाहिँ अनि सिडी हेर्दै सिडी हेरेर फिल्म बनाएको तपाईँ ऋषि कपुर भन्दा अहिले राम्रो भन्दै बाबा हता नि त्यतिखेर कम्तीमा पनि अब सिल्भेस्टर स्ट्यालनहरू यताउता राम्रो सामु थियो नि त होइन यो के बनाएको नि त फर्स्ट मुभीमा कति पर्फर्मेन्स प्रेसर भयो है किनकि तपाईँले प्रुभै गर्नुपर्ने थियो नि त पहिलो मुभीमा चाहिँ अब म त अब एक्टिङप्रति कन्फिडेन्ट थिएँ म होइन त्यो क्यारेक्टरको चाहिँ ग्राफ खोजेर क्यारेक्टर बुझेर आफूले केही गर्न सक्छु भन्ने अनि अर्को कुरा गिटार बजाउन आउँथेन पहिलो सर्टमा नै गिटार दिएछ नि यार है होइन अनि त्यसपछि साथी हो एकजनाले यसो चेन्ज गरेर त भनिदियो भए हुन्थ्यो अलिकति पहिलो सर्ट के छ पुरै गाडी झापो रोकियो यस्तो गऱ्यो कपाल तिनचोटि ढ्याक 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 माथि गयो अनि पुरै प्रड्युसरले चाहिँ आफ्नो बहिनीहरू भान्जीहरू कोही ल्याउनु केटी नै केटी होइन अब अलिकति नर्भस पनि भइयो त्यहाँ होइन अनि त्यसमा गीत पनि उ गर्नु पऱ्यो अनि त्यसमा पुरा घटना सुनाउने म भर्खरै जेलबाट आएको अनि यस्तो छु भनेर कथा भन्ने क्या यार औँला त चलाउँथेँ नि त मैले कसैले त्यो करेक्सन त्यो करेक्सन फेरि मैले अपवादमा गरेँ है तर पर्खेपछि हेरेको चाहिँ मेरो म्युजिसियन साथीहरू एफएमको कन्ट्याक्ट सबै यताउता उनीहरू त कम हाँस्यो यार धन्न ट्रोल हुने चाहिँ त्यो हाइप थिएन क्या त्यतिखेर प्रविधिर थियो तर टु मच क्या साथी हो भने चाहिँ यार हल्लाकै छैन केही पनि अन्तरा चेन्ज भएपछि गीत सकिलाइसक्यो हात हुन्छ असिस्टेन्ट डिरेक्टर हुँदैन त्यति बेला थाहा हुनु पऱ्यो नि त उसलाई भन्नु मेन चिज भनेको त्यहाँ के गिटार बजाउने चाहियो पहिले गिटार बजाउने सिन छ दुई चारवटा कर्ड सिक है भाइ भन्ने भए पनि म विचार गर्छु ढ्याप दिएछ प्र्याक्टिकलिटी नभएको व्यवहारिक नभएको अनि अर्को गाह्रो भनेको फाइट सिन रहेछ नि त होइन चोबारमै होला चोबारमा होइन फर्स्ट चाहिँ सिटीमा लगाडी पुरा गिटार लिएर पहिलोपटक आइरहेछ त्यहाँ सहर आइरहेछ गाउँबाट होइन सहरमा चाहिँ अब त्यहाँ अब गिटार यताउता लुट्ने अब त्यही त हो नि ब्याड गाइजहरू होइन ब्याड गाइजहरू अनि के अरे निकाल्दा आएर बचाउने अनि फेरि राति 12 बजे पनि समरसल्ट गरेर आउने फेरि त्यसमा चाहिँ कस्तो भयो भन्दाखेरि जस्तै अब अहिले आउँछ होइन यसरी हान्दाखेरि यसरी जानुपर्छ चिटिङ हुन्छ नि त अब मलाई त आउँदैन यता हान्न लाग्छ यता गर्छ प्वाक्क खास यहाँ पनि गिटारले यसो हानेछ यता पनि प्वाक्क खास ट्वाङ फेरि गिटार लाख पनि सुनिन्छ नि त ट्वाङ ट्वाङ ढुक खाँदै क्या होइन अब त्यो त्यस्तै थियो यार त्यो त अनि हो पछि सिकेँ फेरि अनि उहाँ राजेन्द्र खड्की चाहिँ उहाँ चाहिँ फाइट डाइरेक्टर होइन यो राजलाई भोलि यो भण्डारखलमा गएर ट्रेनिङ डेट केटा हो भनेर भण्डारखलमा पशुपतिको पारीको जङ्गल रहेछ नि त होइन अनि सुटिङ नभएको दिनमा पुएँ म फेरि केटा अनि केटाहरूले थिएँ हिरोलाई फेरि तनाव दिनु पऱ्यो भनेर दौडाएर दुनियाँदारी गरेर फुवा गरेर धन्दै यो हट्टी निकाल्दै यार त्यो बाख्राको चाहिँ त्यो गोलीघाटो हुन्छ नि माथिबाट प्रेस गरे किक राम्रो जान्छ अरे कसरी जान्छ फ्लेक्सिबिलिटी बढाउनु एक दिन खिचेर जान्छ कि एक दिन किताब पढेर कोही ट्यालेन्ट हुन्छ कोही विजय साई जस्तो हुन्छ त्यसको लागि त धेरै प्र्याक्टिस चाहियो धेरै समय चाहियो एक्टिङमा सवाल थियो बवाल थियो त्यसपछि चाहिँ सातवटा चाहिँ फाइट सिन के फेरि त्यतिखेर त फाइट मात्रै चल्ने अनि मलाई चाहिँ एउटा मुभीको अफर आयो भाइ फाइट आउँछ अरे मुभीको के अनि म दाइ म अब एक्टिङ पढाए हो अब फाइट कति आउँछ भन्ने राजेन्द्र खड्के दाइलाई सोध्नु होइन उहाँको ल यो भाइले यति गर्छ भन्ने त हुन्छ नि त होइन अनि कि त उहाँलाई सोध्नु म त त्यही हो दाइ है भने अनि फेरि चाहिँ अब अर्को एकजना दाइले चाहिँ फेरि अब इङ्ग्लिसमा क्वेसन सोध्नु भएको थियो मैले इङ्ग्लिसमै चाहिँ उत्तर दिएको ल यो राज बल हुनु खोज्यो मेन्टालिटी क्या यो बढ्यो राजमल हुनु खोज्यो यसले पुरै दुःख दिन्छ पछि हरेले अनि त्यो मुभी नै दिएन मलाई धन्न त्यति बेला नि यस्तो यस्तो टाइपको पत्रकारहरू त रहेछ त्यो दुःख दिन अहिले मात्र त होइन रहेछ त है त्यो तिन एउटा नराम्रो चिज सकिनलाई तिन पुस्ता लाग्छ क्या यो कति पुस्ता चल्दैछ यार दोस्रो अनि त्यो मुभी पनि भएन होइन अब फेरि कहिले कहिले म कहिले तपाईँले भने कि तपाईँले अघि भन्नुभयो नि तपाईँले एक्टिङ सिक्दाखेरि त यो जर्मन एक्सप्रेसन के तर जब तपाईँले गर्नुभयो पुरै कन्ट्राडिक्ट भाषा भयो नि त तपाईँले सिकेर जे भइरहेछ त्यहाँ अब त्यो त लाग्दैन त नि भने उता चाहिँ कार्बोनारा स्प्यागेटी गरेछ आएर सिन्के चाउचो खाइरहेको होइन अब
तर चाहिँ फेरि पछि के पनि बुझ्यो भन्दाखेरि हाम्रो अवस्था त यही हो जोसँग जति साधन छ जति स्रोत छ जति ज्ञान छ जे छ त्यो त त्यहीबाट नै उत्पादन हुने हो घरमा जति नै मिठो मासु खतरा नै मासु लिएर आयो भने पनि त्यो पकाउने अप्रोप्रिएट भाँडा छैन रिसोर्सेस छैन भने चाहिँ त होइन प्रेसर कुकरमा खानै पऱ्यो तापकेमा राख्नै पऱ्यो दुई चार चौटा झर्छ पनि पाकेसी राख्नै पऱ्यो अब त्यो मिलाउने हो तर अहिले आएर चाहिँ जुन नयाँ जेनेरेसनले गरिरहेको त्यही भएर त गाह्रो भयो नि त यतिका वर्षसम्म हाम्रो हिस्ट्री चाहिँ त 65 वर्ष पुगेन आमा हरिश्चन्द्र के भनेर यदि हामीले रिफरेन्स हेर्ने हो भने धेरै पहिलाको कुरा हो नि त त्यो कुराले अन्य सिनेमा इन्डस्ट्रीहरू कहाँ पुगिसक्नुभयो हामी चाहिँ त्यही मात्रै कहिले कहिले कलिउड कलिउड भन्छ कहाँको कलिउड हो हामी अहिले सिनेमा डुरे त अब सिनेमान्डु चाहिँ त अब त्यो मलाई चाहिँ त एउटा के त्यो हिन्दीमा गाली गर्दा के भन्छ सुनिरहेको छु मैले तर यार नेपाली फिल्म इन्डस्ट्री अर्ग्यानिक छ क्या किन चाहियो हामीलाई मान्डु सान्डु हो त अनि फेरि मान्डु भनेको त अलमोस्ट काठमाडौँलाई मात्र रिप्रेजेन्ट गर्यो नि त यस्तो हो क्या भने जस्तै अब हलिउडको पनि अब आफ्नै एउटा कुनै रिफरेन्स केही होला कारण होला हामीलाई कपी गर्नु पर्दैन क्या पहिला हाम्रो अर्ग्यानिक होइन हाम्रो अथेन्टिक एउटा के होस् न नेपाली फिल्म इन्डस्ट्री नै ठिक छ म के अरे कान्स फिल्म फेस्टिभलमा टोरन्टो फिल्म फेस्टिभलमा कहीँ पनि गएँ भने वेयर आर यू फ्रम आई एम फ्रम सिनेमान्डु न त्यसले देशको नाम चिनायो न केही चिनायो नेपाली फिल्म इन्डस्ट्री भन्ने बित्तिकै नेपाल भन्ने त्यसै थाहा हुन्छ क्या नेपाल नेपाली भन्ने हुन्छ सिनेमा आइएम फ्रम सिनेमान्डु भन्ने बित्तिकै सो यु अफरिङ द क्याटरिङ सर्भिसेस भन्न थाल्छ होइन कतिपय कुराहरू व्यवहारिक हुनपर्छ क्या जस्ट बिकज इट साउन्ड्स गुड मे नट बी राइट के इट मे नट बी राइट हजुर त अब भनौँ न अब युएसमा बसिरहनु भएको तपाईँले त युएसमा कहिले जुर्यो त है सुटिङ हेर्ने उता यता उतातिरको मेकिङ हेर्ने यता होइन म चाहिँ सुरुमा लगभग म 50 फिल्म भन्ने अमेरिकन फिल्म कम्पनीले त्यही कम्पनीले लिएर गयो हो मलाई होइन हजुर अनि सुटिङहरू देखियो अब सुरुमै जुन एउटा सिन खिच्नको लागि चाहिँ मरुभूमिमा लिएर गएको थियो पुरै भ्यानिटी भ्यान पुरै त्यो क्याम्परहरू होइन जाने बित्तिकै इन्टरनेट पुरै त्यो मरुभूमिको बिचमा एउटा प्लेन क्रासको चाहिँ म यसरी झुन्डेर अनि खसेको थियो कि मुभीमा प्लेन क्रास छ नि त अनि त्यो रेजिस्टर गर्नको लागि अनि पुरै वाइफाई पनि छ पुरै ड्याक्टुक यताउता हेऱ्यो पछाडि तिन चारवटा गाडी छ एम्बुलेन्स पनि छ त्यहाँ आगो लागेको पनि छैन एक्सिडेन्ट पनि छैन तर स्ट्यान्ड भाइ क्या होइन उनीहरूलाई चाहिँ त्यो प्रोटोकल है त्यहाँ होस् नहोस् त्यहाँ अब यो खम्बा उता छ त्यो खम्बाले यहाँ ढलेर यहाँ मान्छे चाहिँ कति उसमा लाग्छ भवितव्य केही भइहाल्यो भने पनि केही एउटा चाहियो नि त्यहाँ कारण वाट एभर के भन्न त त्यो ठाउँमा के हुनसक्छ खम्बा छ भने खम्बा ढल्न सक्छ ढल्यो भने चाहिँ रेस्क्यु के हो प्लान भनेर पनि टाइपको क्या द्याट्स हाउ इट वर्क्स अब अलिकति म लक्की के सवालमा भएँ भन्दाखेरि कसरी काम हुँदो रहेछ त प्रिपेरेसन कसरी गर्दो रहेछ भोलिको चाहिँ सिनहरू कसरी प्रिपेयर गर्दो रहेछ होइन अनि अब क्यु सिटहरू चाहिँ अब एउटा आर्टिस्टलाई चाहिँ कसरी गर्ने अब त्यो अलिकति लार्जर बिगर स्केलमा चाहिँ एक्सपिरियन्स गर्न पाएँ क्या तपाईँको त वाइल्ड नयाँ एक्सपिरियन्स भयो नि त एकदम तपाईँले गरिरहनु भएको थियो हलिउड मेकिङ त नेक्स्ट लेभल हुन्छ एकदम इन्डिपेन्डेन्ट भए पनि अब लगभग प्रोटोकल त त्यही हो नि त होइन कन्सर्ट भए पनि अब चाहिँ विम्बल्डनमा गरे पनि त्यही हो क्याफेमा गऱ्यो भने पनि लगभग सेटिङ त त्यही हो यति मात्रै हो कि केही चिजहरू अलिक ठुलो स्केलमा गर्न पऱ्यो एक्ज्याक्टली तर रिक्वायरमेन्ट हिसाबले त्यो चाहिँ लगभग त्यही नै हो हजुरले प्रपर अडिसन दिएरै म चाहिँ मैले सुनेको लगभग 200 अडिसन लिएको थियो अरे होइन अनि म चाहिँ परेँ त्यसमा अब छानेर अनि त्यसमा चाहिँ अब लक्कीली पऱ्यो भनौँ न अब दुईचोटि अडिसन दिएँ अनि अब रहर के अब आफैलाई मुभी हेरेको छैन होइन तिमीले म ट्रेलर चाहिँ हेरेको अफकोर्स इङ्ग्लिसमै भन्नुपर्छ नि त तर अब नेपालीसँग त नेपाली पनि बोल्नु पऱ्यो नि त तर अब इन्टरेक्सन गर्दाखेरि उनीहरूसँग पनि गर्नु पऱ्यो नि त अब जे थियो त्यही नै गर्नुपर्छ अब त्यो लगभग सिम्पलकै इम्प्रेस पहिला चाहिँ त अब यताको हाम्रो आकाशदेखि धरतीसम्म वरिपरिमा भने यसरी बोल्ने त्यहाँ पनि हात चाहिँ अलिकति गऱ्यो अनि मलाई पछि चाहिँ अब क्यान यु डु दिस विदाउट यो ह्यान्ड मुभमेन्ट भन्यो अनि त्यसपछि अब त्यो मुभमेन्टलाई चाहिँ मिनिमाइज गरेर अनि गरियो खास उनीहरूलाई एक्सप्रेसन अनि सबैले मन पराएर रहेछ अनि लकिली आई गट इट त्यही हो है है तर जस भनौँ न अलमोस्ट सबैको ड्रिम त हलिउड मुभी त ड्रिमै हुन्छ नि त्यो त होइन अनि हजुरको त आई थिङ्क प्रपर हलिउड नभए पनि त्यो इन्डिपेन्डेन्ट चाहिँ हलिउड रिकगनाइज गर्छ त यो मुभीलाई
रेकग्नाइज युनियनको त युनियन नै हो होइन किन भन्दाखेरि त्यहाँ चाहिँ युनियन मुभिज नन युनियन मुभिज हुन्छ अनि त्यसपछि अब प्यारामाउन्ट वार्नर टाइपको त होइन नि त जहाँ पनि एउटा प्रोडक्सन हाउस त हुन्छ नि यो सिनेमा कसले बनाएको भन्दाखेरि उनीहरू चाहिँ त्यो एड एजेन्सी टाइपको हो क्या होइन अनि त्यो डिओपी सिनेमाटोग्राफर चाहिँ ऊ आफै पनि राइटर पनि अनि पाइलट पनि ऊ आफै पाइलट रहेछ अनि उसले चाहिँ अब यस्तो देशमा चाहिँ एउटा कथा चाहिँ उसले कल्पना गर्यो अनि त्यो देश चाहिँ उसलाई चाहिँ यो इन्डियाको बोर्डरमाथि उत्तराञ्चल हिमाञ्चलतिर माउन्टेन भएको जस्तो लागेको रहेछ होइन अनि एक दिन चाहिँ त्यो सल्ट लेक सिटीमा नेपालीहरू लगभग नेपालीहरू चाहिँ कति 3-4 लाख पुगिसक्यो अमेरिकामा अनि रेस्टुरेन्टहरू पनि टन्नै छ अनि एउटा सल्ट लेक सिटीकै नेपालीको रेस्टुरेन्टमा जाने बेलामा घान्द्रुक त्यो धम्पुस घान्द्रुकको चाहिँ ठुलो फोटो देखेको छ अनि आई मैले कल्पना गरेको ठाउँ त यो कहाँ भन्दा नेपाल हो भनेर अनि त्यसरी चाहिँ फोकस सिफ्ट भयो नेपालतिर त्यसरी हजुरले पनि हलिउड मुभी खेलिदिनु भयो अनि मैले खेलिदिनु भन्दा पनि मलाई फोन आयो म होइन त्यो एमएमसिजेको जाँचमा फोन अफ थियो बिहान अन गर्ने बित्तिकै राज यस्तो छ एउटा हलिउडको प्रोजेक्ट छ के चाहिँ इन्ट्रेस्टेड हो अब भन्यो नाम गयो आयो अडिसन दिएँ अडिसन दिने बेलामा अब पाउँछु पाउन थाहा हुँदैन तर रहर त जसलाई पनि हुन्छ नि पाए हुन्छ भन्ने कुरा होइन अनि बिचमा चाहिँ अब अरू अरू अफर आएको चाहिँ अब यता मुभी छिटो बन्छ कि भनेर यता छोड्दै गएँ अनि पछि चाहिँ त अब यो बन्छ अब चाहिँ छोड्न सक्दैन तिमीलाई छोडिदियो भनेर यता खालि के अब त्यो एउटा मुभीको ऊ भइरहेको थियो अगस्तमा कन्फर्म हुन्छ भनिसक्यो अगस्तदेखि गइसक्यो मार्च आइसक्यो कन्फर्मै गर्दैन यार तिमीलाई छोडिदियो भनेर यहाँ अब त छोडिदिने अब हलिउड आउँदा छोड्दिनँ म ल ल आयो भने छोडिदियो एउटा कुरा के सोध्नु मलाई कि जस्तै हजुर राम्रो जस कस्तो राम्रो नै भइरहेको छ नि त कोरियोग्राफ त 81 विदेशी नुकाएर चाहिँ के हो त हजुरको अनि यस्तो पनि रहेछ क्या मलाई थाहा थिएन अब यो साथ समर्थन यो स्केलमा हुन्छ भनेर होइन अहिले कमै थियो अनि सिनेमाहरू पनि अब त्यो आत्मा खुसी हुने खालको रोलै थिएन क्या होइन यहाँ तपाईँले सेक्युरिटी नदेखाउँदै अफकोर्स सेक्युरिटी पनि हाम्रो ठाउँमा छ एउटा सिनेमामा यहाँ हड्डी भाँचियो यहाँ टाइटेनियम छ मेरो म्याक्सिलो फेसियल सर्जरी भन्ने गरेँ आफ्नै पैसा इन्सुरेन्स छैन हस्पिटलमा बसेँ 2 महिना रेस्टेड कोही भेट्न आउँदैन यार इन्डस्ट्रीको त्यसले पनि एउटा पञ्च हान्यो क्या पहिला चाहिँ फिल्ममा पञ्च हाने त्यसपछि रियालिटी हिट भयो कोही पनि भेट्न आउँदैन होइन अनि एकजना होइन अफकोर्स यार त्यतिखेर मैले 13-14 फिल्म गरिसकेको थिएँ क्या सो नो वडी इज यो ट्रु फ्रेन्ड इन द इन्डस्ट्री जसले भेटेर यो भनेछ नि त्यो पछि केही न केही पाउँछु कि मुभी हुन्छ कि समथिङ 35 दिनको यो हो क्या 35 दिनसम्म सुटिङ भइन्जेल ओ हो अनि 40औं दिनपछि को होइन एटिट्युड यही हो क्या है अनि अल्सो मेबी तपाईँ चलिरहेको बेला चाहिँ ओहो या फ्लप हुन थाल्छ को पनि हुन्छ अनि फ्लप चाहिँ त अब एभ्री टाइम यो जाँच दिए जस्तै हो फेरि होइन कस्तो भएछ कति उठ्यो के हो भन्ने तनाव तनाव मात्रै के यहाँ बिहान पकाएको तरकारीमा 2 थाल भात खान्छ यो कस्तो मिठो तरकारी कसले पकाएको भन्यो बेलुका त्यही तरकारी फेरि यही तरकारी खान्न भन्छ मान्छेको साइकोलोजी भनेको त्यो हो सिनेमा कुन चल्छ कुन चल्दैन थाहा छैन नि त त्यही भएर त्यसै त आर्टिस्टहरू सेन्सिटिभ हुन्छ कति सेन्सिटिभ इमेजिन एउटा रियल लाइफमा मान्छे चाहिँ 1 मिनटमा ओके इमोसन्स रेडी अब यहाँ होइन क्यामेरा रोलिङ यता हो त एक्सन ए स्टप कट भन्यो अनि ठिक छ ल त्यो इन्स्ट्यान्टली इमोसन अप डाउन गर्ने कसले गर्छ त्यो अलिकति त्यसमा बाइपोलर हुनु पऱ्यो कि त होइन एक्ज्याक्टली होइन भनेपछि अब त्यो अलिकति एसेन्ट्रिकली ब्युटिफुल होला क्रिएटिभ अब त हामीले एउटा सिनेमाको क्यानभासमा पो त्यो जोडिन्छ त तर अलिकति भल्नरेबलै हुन्छ क्या त्यसको लागि बच्चा हुनुपर्छ क्या बच्चाले मात्रै गर्न सक्छ फ्रेजाइल हुनु पऱ्यो एक्ज्याक्टली त्यो बच्चा मात्रै भर्खरै रोएर चाहिँ यो खान्छु चुप्लाक भन्यो नि गरेर खान्छ उसले त्यो आर्टिस्टले गर्ने हो नि त एक्ज्याक्टली त्यही भएर कतिपय भन्छ अब ट्रु आर्टिस्ट भनेको चाहिँ यु हेभ टु बी लाइक अ किड भनेर क्या अब त्यो मान्छे इमोसनल हुन्न यार अनि मलाई त्यतिखेर हिट गर्यो क्या त्यो सबै के त्यो बच्चा जस्तो के अनि कोही पनि छैन केही पनि छैन भएको पैसा 2-4 लाख सेभिङ थियो अपरेसनमा ऊ गर्न पऱ्यो कुन फिल्ममा त यो स्वर भन्ने मुभीमा हो स्वर ए ओके अनि अब त्यसपछि यति पर्छ भनेको अनि बडी मागे जस्तो क्या उनीहरूलाई यार बिल हेर न यार मैले बडी मागेको छु र त्यसपछि अनि भाइ अब यो सबै कुराहरू पनि थियो त्यो बाहेक चाहिँ अब सिनेमा पनि आफूले गर्न मन लागेको रोल गर्न मन लागेको चाहिँ पाराको थिएन कुनैमा कोरियोग्राफीमा डान्स पनि यस्तो यस्तो गर्दैन राख्दैछ कहिले के छ
होइन अब केही डिक्दारै लाग्यो त तपाईँ लास्टमा त्यो पनि लागेको थियो अब त्यस्तै त्यस्तै अब एउटा अनि म या अब त्यो कहिले कहिले हुन्छ नि डेस्टिनेसन आउन लागेको बेलामा प्राइम टाइममा चाहिँ एक्जिट छोडिदिनु मन लाग्छ नि त्यो अलिकति गिभिङ अप टाइपको फिल चाहिँ हुन्छ त्यो त थिएन गिभिङ अप थिएन डिटोर गरौँ लाइफमा टाइपको थियो तर चाहिँ अब यति लामो पज हुन्छ जस्तो चाहिँ लाग्थेन फाइनेन्सियली कतिको स्टेबल भइन्थ्यो त त्यतिखेर मुभीमा ब्याचलर्स नै जिन्दगीभर ब्याचलर्स हुने हो भने चाहिँ स्टेबिलिटी नै हो होइन अब त्यसपछि चाहिँ बिहा गर्ने हो भने चाहिँ भइसक्यो अनि बच्चालाई स्कुल पठाउनु पऱ्यो भने चाहिँ परदेशी जीवन अफकोर्स एउटा मुभीको के अब करोडौँ आउँछ नि आउँथेन हाम्रो बेलामा त 2-3 लाख हो अनि न्युजमा 7 लाख भनेर आउँथ्यो त्यहाँ 3.5 लाख होला 4 लाख होला अनि त्यो डिमान्ड पनि रेज गर्न सकिन्थ्यो त मार्केट हुनु पऱ्यो नि मार्केटले जब जेनेरेट गर्छ रेभिन्यू त्यही अनि त्यही बेलामा पो दिने हो एउटा त दर्शकै कम छन् मुभीको ग्यारेन्टी छैन होइन अनि यसो जग्गा बेचेर केही गरेर पैसा आएन फिल्म बनाउने हो त्यति बेला एकजना भन साजन कसले फिल्म नै द्वारा गरेर पुरानो पुस्तामा नयाँ पुस्तामा पनि अलिअलि होला 2-3 जना को सस्टेनेबल भयो कसले घर बनायो कसले गाडी किन्यो होइन अब उहाँहरूको घरै जग्गा त्यहीँ थियो नि त होइन त्यसरी पनि हेरौँ न बाहिरबाट आएर कसले किन्यो अहिलेसम्म पनि पुरानो सिनियर कलाकारहरूको घर छैन भाडामै हो होइन केही गर्नु पऱ्यो बिरामी हुनु पऱ्यो भने चाहिँ अहिले पनि गोफन्ड र दुनियाँदारी गर्नुपर्छ भनेपछि सेक्योर त कहिले पनि थिएन नि भित्र मैले एउटा दाईको त्यो हाम्रो एकदम राम्रो कलाकार हुनुहुन्छ उहाँ ऊ फिल्ममा नि हुनुहुन्छ झोला फिल्ममा हुनुहुन्छ नि घाँटीको क्यान्सर भएको अनि उहाँसँग उपचार गर्ने पनि पैसा थिएन कि अनि आई थिङ्क कलाकार सङ्घले पैसा उठाएर उहाँको उपचार गराइदियो जस्तो लाग्छ भनेपछि त्यो चाहिँ अलिकति मलाई कलाकार सङ्घले पनि कलाकार सङ्घ होइन विकास बोर्डबाट जब मेरो एक्सिडेन्ट भयो नि हामीले थाहा पायौँ अलिकति अब हामीसँग त्यो ऊ पनि थियो रिजर्भ पनि थियो फन्ड तर अब तपाईँलाई चाहिँ सक्षम हुनुहुन्छ त्यही भएर रिचार्ज नगरेको थियो कस्तो होला यार भन्छ यो अर्कै दुनियाँ भने मतलब मान्छेले हेर्दाखेरि चाहिँ यो हुन्छ नि त्यो अफकोर्स अब टिममा देखिरह मुभीमा देखिरह भनेपछि त एकदम यसको लाइफ एकदमै ल्याभिस छ एक्स्ट्रा 3 गाडी छ 4 ऊ छ होइन दुईवटा बुढी छ केही न केही छ भन्ने टाइपको सबै सोचिरहेको हुन्छ नि तर डिप डाउन चाहिँ यसले अर्कै हिसाबले हिट गर्दो मेन्टली हिट गर्दो रहेछ त यो संसारमा हेर न साजन तिम्रो चाहिँ बलिउडदेखि हलिउडसम्म सबै मान्छेहरू एउटा प्राइम टाइममा मात्रै हो होइन तिमीले यदि माइन्ड सोल र बडीलाई ब्यालेन्स गर्न सकेन अनि यो चाहिँ एकदम पपुलर र चाहिँ एकदमै चाहिँ त्यो हुन्छ नि डाउन मोमेन्टलाई चाहिँ आफूलाई चाहिँ एउटा लेभलमा राख्न सकेन भने इट्स सो इजी टु टर्न अन एन्ड अफ के इमोसनल्ली डिप्रेसनमा पनि जान्छ मान्छे कति चाहिँ तिम्रो चाहिँ ओडी भएर मर्या छैन होइन अब के अरे कतिपय अनि फेरि ड्रिङ्क्स गरेर चाहिँ के रबिन विलियम्स हाँसे कला गरे अब त्यो जहाँ पनि छ क्या इन्डियामा पनि धेरै कतिपय अब गुगल दिदीलाई सोध्नुपर्छ को को भनेर नाम भनिदिन्छ होइन मलाई याद नहोला तर एउटा दुइटा मुभी हिट भएर अनि पत्ता साफ भएकोहरू छ नि त डिस्कन्टिन्यू गरे होइन अब त्यो एकदमै यो फ्रेजाइल बिजनेस हो अनसर्टेन बिजनेस हो क्या अनि मैले भने जस्तो इन्डियामा त एटलिस्ट लाइक तपाईँ चल्यो भनेदेखि तपाईँ फाइनेन्सियल लास्ट स्टेबल भइन्छ नि अनि अल्सो फाइनेन्सियल स्टेबलको मतलब पनि के हो भनेदेखि जस्तै तपाईँले मुभीबाट पैसा लिइरहनु भएको छ अनि फेरि अर्को मुभीबाट फेरि पैसा लिनु भन्दा पनि तपाईँले जुन मुभीबाट पैसा लिइरहन्छ त्यो मुभी चाहिँ तपाईँ त्यो पैसा चाहिँ तपाईँले कहाँ इन्भेस्ट गरिरहनु भएको छ किन अहिले जति पनि अब पहिलाको कलाकारहरू हुनुहुन्छ उहाँ अहिले सस्टेन भएकै उहाँले त्यही प्राइम टाइम जति पैसा कमाउनु भयो अनि अहिले त्यो कहीँ न कहीँ इन्भेस्ट गरेर अनि त्यहाँबाट रिटर्न लिइरहनु भएको हो नि त सो त्यो सेन्समा चाहिँ कतिको त्यो थिएन छैन के अब त्यतिखेर थिएन मैले भने नि जस्तै अब एउटा 1 वर्षमा चाहिँ हामीले पैसा जोगाउने एकदमै लक्की भयो भने 5 लाख होला त्यतिखेर जोगाउनु त्यही पनि कतिवटा मुभी खेल्यो भने होइन होइन त्यसमा पनि अब सबै मुभीले त्यति नै पैसा दिन्छ भन्ने पनि छैन मैले 35, 90, 95, 115 250 होइन 225 फेरि पैसा पनि खाइदिनु खाइदिने पनि मेरो 6 लाख त अझै उठ्ने मानिस होइन अनि इन्फ्लेसन भन्छ होइन इन्फ्लेसन त्यो जोड्यो भने कति पुग्यो 18-20 लाख कति पुग्यो होइन अब एनिवे होइन फेरि माया पनि लाग्ने सिनेमा चल्यो भने माग्नु पनि मजा आउँथ्यो अब नचल्दाखेरि मेरो कारणले नचल्यो के जस्तो लाग्थ्यो मेरो कारणले भन्दा पनि कारण त जे पनि हुनसक्छ तर त्यो थोरै पोर्सन त आफू पनि थियो नि त झगडा पर्दा अथवा केही हुँदाखेरि केही घटना गर्दाखेरि आफू पनि त्यो पात्र भएको हुनाले चाहिँ त्यो अलिकति सेन्सिटिभ सोलले अलिकति त्यो पर्सनलले चाहिँ बेयर गर्छ के होइन त्यो हुँदो रहेछ बरु चाहिँदैन अथवा के त्यो हुन्छ क्या इट हिट्स यु राइट होइन अब इफ इट डजन्ट हिट यु तिमी त एक्टर पनि होइन नि त्यो फिलिङ्स होइन एक्टर भने होइन केही फिल त गर्नु पऱ्यो नि त फिल गर्ने मान्छे इमोसनल हुन्छ इमोसनल मान्छे फिलिङ्स यो सबै इन्टर रिलेटेड छ अनि तिम्रो क्यारेक्टरसँग अनि तिम्रो हुन्छ नि तिम्रो हरेक कुरासँग चाहिँ त्यसले डिफाइन गर्छ क्या
अलिकति अब नराम्रो कुरा अथवा मान्छेलाई हुन्छ नि यसको बानी यस्तो छ भनेको अफकोर्स हामी सबै कोही वाटर एलिमेन्ट हो कोही अर्थ एलिमेन्ट हो कोही एयर एलिमेन्ट हो एलिमेन्ट अनुसारको पर्सनालिटी हुन्छ त्यही अनुसारको केही चिजमा चाहिँ थोरै ओपननेस होला थोरै चाहिँ तिम्रो चाहिँ इन्ट्रोभर्ट होला होइन मान्छेको त्यो लेयर्स हुन्छ पर्सनालिटीको तर डिप डाउन सबैजना चाहिँ अलिकति सेन्सिटिभ चाहिँ हुन्छ आर्टिस्टहरू एक्ज्याक्टली त्यो कुरा हो कि अनि म चाहिँ अझै बढी छु क्या त्यो मामलामा सो या त्यही अनस्टेबिलिटीले गरेर हजुर युएस त्यो पनि विभिन्न फ्याक्टर्सहरू हुन्छ इट टुक टाइम टु हुन्छ नि पुट मी अप देयर त्यो बिल्डिङ ब्लक्स जस्तो हो क्या हुन्छ नि एउटा उसमा राखेर लाइफ कतिको इजी छ त युएसमा लक्की भयो लक्की भयो भने इजी पनि छ लटरी पढ्न सक्छ $2 तिमीलाई चाहिँ मिलियनेयर बनाइन्छ ओभरनाइट त्यहाँ मेगा पावर बल हुन्छ स्क्र्याच हुन्छ होइन एउटा भाग्य हेरेर पुरै यताउता गरेर टुनामुना गरेर नम्बर छान्यो भने सकियो क्या मान्छे क्रेजी हुँदो रहेछ दाइ त्यसको लागि है भोलिदेखि नमस्ते खान्छ भने किनकि बाल्टिमोरमा हजुर दाइ बाल्टिमोरमा बस्नु म बाल्टिमोरमै बस्दाखेरि त्यहाँ हामी त्यही इभेन्ट पछि नि हो बिर्तामोडमा त्यहाँ म त्यहाँ ग्यास नर्मल ग्यास स्टेसनतिर हुन्छ नि त त्यो पावर बलहरू या चिट्ठाहरू एउटा कन्स्ट्रक्सन साइडमा काम गर्ने मान्छे थियो त्यो मान्छेले मेरै आँखा अगाडि अलमोस्ट 18-20 किन्ने एउटा किन्दै कोटाउने फाल्ने एउटा किन्दै कोटाउने फाल्ने होइन त्यो आफ्नो लक यस्तो ट्राई गरिरहेको थियो कि त्यहाँतिर त्यो जिन्दगी भनेको च्याखे हो क्या है च्याखे दाइरहेको थियो अफकोर्स मलाई हाम्रो हजुरबाले पनि भन्नु थियो सोध्थेँ मैले जिन्दगी के हो हजुरबा कस्तो लाग्छ च्याखे हो क्या तिमी थोरै दायाँ जाँदा थोरै बायाँ जाँदा जिन्दगी कति फरक पर्छ क्या एउटा निर्णय लिँदा एउटा निर्णय नलिँदा जिन्दगी कति फरक पर्छ होइन भन त अलिकति छिटो जाँदा अलिकति ढिलो जाँदा जिन्दगी कति फरक पर्छ एउटा हुन्छले एउटा हुन्नले जिन्दगी कति फरक पर्छ त्यही हो अनि एउटा अङ्कले जिन्दगी कति फरक पर्छ लगभग त्यो चिट्टा लटरी पनि त्यही हो क्या 6 अङ्क छ है पढ्दै पढ्दैन अनि 6 परेको हेऱ्यो भने 7, 14, 15, 21, 61, 64 यो त थियो थाहा थियो त मलाई होइन पिकअप किन गरिनँ होइन सुरसुरमा हजुर त्यही हुन्थ्यो सबभन्दा बढी परेको चाहिँ 65 परेको छ होइन 65 $1,000 कहाँको $1,000 र 65 रुपियाँ 65 डलर हजुरलाई 65 डलर स्क्र्याचमा के 65-75 हुन्छ नि वर्षभरिको चाहिँ 300-400 चाहिँ स्क्र्याच गरिन्छ $65 पर्छ पढ्दै पढ्दैन लाइफ भनेको त्यही रहेछ क्या लगानी कति गरिन्छ आउँदैन क्या जस्तै हजुर त भनौँ न यहाँ त एक के हो यहाँ त हजुरको अब भनौँ न त्यस्तो नाम होइन हजुरको काम पनि बबाले भइरहेको थियो तर एकै चिज हजुर त जानु पर्दाखेरि त्यहाँ त अफकोर्स यु हेभ टु स्टार्ट फ्रम द ग्रास स्क्र्याच ग्रास रुट लेभलबाट होइन अनि त्यो कहिले त्यो इगोमा हान्थ्यो त है आफ्नो हुन्छ नि किन म त यार त्यहाँ त्यस्तो गरेर मान्छे यहाँ किन यो गर्थ्यो मलाई फर्स्ट जब के थियो यसमा फर्स्ट जब भनेर अब म पहिला चाहिँ न्युयोर्कमा जब त्यो हाइवे टु दमोज भ्याइसकेपछि न्युयोर्क जान्छु ब्रोडवे हेर्छु मोडलिङ हेर्छु केही न केही खोज्छु केही न केही त पाइएला भन्ने टाइपको थियो तर अब पेपर नभइकन चाहिँ त्यो इजी हुँदैन पहिला सोसियल सेक्युरिटी चाहियो मतलब इन अर्डर टु पे यु निड टु बी इन द सिस्टम त्यो सोसियल सेक्युरिटी भनेको तिमीलाई सिस्टममा राखेको छ भन्ने त्यो नम्बर हो क्या त्यो ट्याक्स पेयरको नम्बर जस्तो त्यो थिएन त्यसपछि चाहिँ अब अलिकति एउटा जब चाहिँ त केही न केही गर्नु पऱ्यो भनेर चाहिँ यसो खोज्न थालेँ होइन खोज्ने बेलामा चाहिँ क्यासको मात्रै खोज्नु पऱ्यो अनि एउटा चाहिँ म जुन घरमा 500 तिरेर चाहिँ पेइङ गेस्ट टाइपको बस्थेँ अनि त्यहाँ म 2 महिना मात्रै बसेँ न्युयोर्क पहिला हजुर हाम्रो सिधै न्युयोर्क जानु होइन पहिला म सिधै मेरो भाइ बहिनीकोमा गएँ पहिला बहिनी मेरो बाल्टिमोर उसकोमा बसेँ 7 नभेटाए त्यसपछि 1 महिना गएर सल्ट लेक सिटी बसेँ अनि त्यो सुटिङ र डबिङ र मैले चाहिँ एडिटिङको हेरेँ त्यसपछि 1 एलए गएँ अनि त्यसपछि फर्केर अनि न्युयोर्क गएँ म बाल्टिमोरमा सबै कलाकारहरू छन् जान्न बाल्टिमोर न्युयोर्क जान्छु भनेर केटो न्युयोर्क गयो फेरि त्यहाँ पनि ट्रेनमा फेरि अब एउटाले चाहिँ स्क्याम गरेर $50 त्यहीँ लिइदियो होइन स्क्यामर भनेर गफ लाएर चाहिँ मेरो बेकरी दोकान छ यहाँ थिएँ नि यता हो त होइन अब त्यो गफ गर्दा गर्दा भावनामा 61 त म राइडमा छु त ट्रेन राइडमा टाइम थियो इन्जोय गरौँ न त्यो पनि एउटा भनेर बसेको अनि त्यसले चाहिँ यहाँ मेरो कार्ड चलेन यो अलिकति पैसा दिए त यो म यो लन्च किनेको भनेर दिएँ थिएँ त्यसपछि चाहिँ त ट्रेनको अगाडिको डब्बामा गएर बस्यो न्युयोर्क अल्बानी गएपछि ट्रेनै छुट्यो पुरै प्लान रहेछ केटोको त ट्रेन छुट्योपछि चाहिँ ओके ल त नि गयो 50
त्यो हुन्छ त्यो के टोटली नयाँ देश नयाँ ठाउँ होइन हरेक कुराले त्यो त्यो पहिला पहिला म बुझ्ने हो क्या हुन त अब त्यसै पनि हुन्छ तर अब त्यहाँ पनि मलाई आशा चाहिँ अब यसको बेकरी मलाई गफ गर्दाखेरि के हो कहाँबाट सामान्य गफ भयो नि त 61 घन्टामा एउटा कम्पार्टमेन्टभित्र चाहिँ बसेका 3-4 जनामा त्यो त गफ हुन्छ हजुर तपाईँ त्यहाँ नयाँ हो तपाईँलाई त्यो मलाई त विश्वास होइन त्यो त नेपालीको विश्वास हो नि त यार त्यो त मेरो मनको विश्वास हो नि त मेरो पर्सनालिटी विश्वास गर्ने थियो मैले दिएँ नेपालीहरू कस्तो हुन्छ पोखरादेखि काठमाडौँ आउने बेलामा गफ गरेर मुगलिनमा भाधाको पैसा त मल्तिनु मल्तिनुमा झगडा गर्छु होइन फेरि अर्को पनि हुन्छ फेरि फ्रुटीमा चाहिँ यसो सुई लगाएर गरिदिनु पनि हुन्छ फेरि होइन तर आफू के हुने भन्ने कुरा हो क्या आफू को छु भन्ने कुरा हो होइन एनिवे फर्स्ट अफ खासै मैले त्यतातिर पाइनँ अनि त्यसपछि ऋतु ऊ न्युयोर्कमा चाहिँ जब खोज्ने क्रममा चाहिँ एउटा ठ्याक्क गएको कन्सल्टेन्सीमा ठ्याक्क चिनिहाल्यो प्राइममा चाहिँ दाइ तपाईँ यहाँ आएर के अरे भाइ अब यही त हो नि होइन के भन्ने त अनि त्यसपछि फेरि अब के भन्ने त हो त्यहाँ गर्ने के अब जापानिज रेस्टुरेन्टमा फेरि म फेरि जापानिज पनि पढाएँ फेरि एफएममा हुने बेलामा चाहिँ वातासिनो निहोन जिन्नु नि स्यामस्तानो गाक्से देश भनेर पुरै अब हरिगातो गजाएमा दोई तासी मास्ते अब कित्ते कित्ते कुदा चाहिँ अब फेरि चाहिँ अलिकति बोल्दाखेरि पनि सोरे गर ओन नै अलिकति वातासिनो नामे वा राज बाह्र बुदेश बोल्या सबै साँचो शब्द हो अफकोर्स वातासिनो निहोन जिन्नो म जापानिज स्कुलको होइन तपाईँले प्रपर पढेको कि सुन्दै सिक्नु भयो यार गो 2 सेमेस्टर पढिरहेको छु भने मिलेनियरको सपना हुन् न मिलेनियल्सहरूको कता यो ढोका बन्द भयो नि यो ढोका जान्छु भने केही न केही चार पाँचवटा ब्याकअप राखेर बस्नु भएर जापानिज फिल्मलाई तयारी गरेर बसिरहेको हो र धेरैलाई थाहा छ नि दाइ साहित्य कविताहरू पनि लेख्नुहुन्छ दाइले फेरि धेरै थाहा छ दाजु अनि पुरै अब त्यसपछि अब त्यहाँ अब 2 सेमेस्टर भनेको त राम्रै पढियो नि त त्यो सर्भाइभर वातासिनो नामै वा राजबारा बुद्धेस वातासिनो डोको दो उची वा पोखरा देश उची भनेको घर होइन डोको देश भनेको कता हो भने टाइपको कितै कुदा सकिन्थ्यो यति भाषामा इम्प्रेस गर्न सकिन्थ्यो इम्प्रेस गर्न कहिले कहिले फेरि ठ्याक्क यो प्लेनमा अथवा कोही जापानिज भइहाल्यो भने पनि अनि फेरि नन स्टप लामो बोल्यो भनेको त्यही हो वातासिनो नामै वा राजबारा बुद्धेस वातासिनो निहोन झिन्नो नि संस्थान गएको छ देश भरि इम्प्रेस भइहाल्यो अनि अनि उनीहरू एक्सप्रेसन गर्दाखेरि आफूले थपिहाल्ने फेरि हो होमोस् हिरोइन है त्यो भनेको अनि त्यो भनेको इन्ट्रेस्टिङ छ है भनेको कहिले नन स्टप आफू मात्रै बोल्ने कि अनि त्यसपछि जाने आइहाल्छ अनि त्यसपछि के अरे अनि माथै मासियो गरे फेरि भेटाउन भने निक्लियो त्यो हेरे हेरे हुन्छ त्यो 2 सेमेस्टरको भन्यो तर एटिट्युड त 4 सेमेस्टरको किनकि उनीहरूलाई पनि जापानिज भाषा सिक्न चाहिँ गाह्रो लाग्छ त्यहीँकै मान्छेले फिल हेरा खाना खाँदा खाना खान्छी यता उता भन्ने हुन्थ्यो होइन अब यसरी त्यो जेडमा चाहिँ यस्तो जेडमा पेन्गुइन जस्तो बनायो भने गाक्से विद्यार्थी होइन अनि माथि टोपी राखिदियो भने गाकको स्कुल खान्जी अनि कसले सिक्ने त्यस्तो हामीले हेर्दाखेरि त्यस्तो जेटमा चाहिँ पेन्गुइन जस्तो भएको गाक्से टोपी लगाएको गाकको त्यो बुझ्दै त्यो रेजिस्टर शब्द रेजिस्टर गर्ने टाइम लाग्ने होला त त्यो है जापानिजहरूको चाहिँ होइन अब त्यो फेरि सबैले सिकेँ नि त तर म चाहिँ क्यारिकेचर गर्ने भएको भएर चाहिँ तपाईँले त्यो आवाजको त टोन भित्रबाट के आउने नि त अब ठ्याक्क ढोका खोल्यो सुमी मसेन है ओ नकानि है त्यो मैदेशको भनेर कोठाको ढोका खोल्यो एक्सक्युज मी भने भित्र मान्छेहरू छ नि के म भित्र आउन सक्छु भनेको क्याखेरि खतरा आयो नि त बधाए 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 हो फेरि हो यसरी बोल्नु भयो फेरि जापानिज भाषाको त्यो कमान्ड छ नि त अब के जापानिज भाषा इङ्ग्लिस हो त्यो अब त्यो हट एज 4 च्याम्बर्स 2 ओरिकल 2 भेन्टिकल भनेर न इङ्ग्लिस बोल्या हो न नेपाली अनि अनि त्यस्तोले पढाएर अनि चाहिँ पढेर आउने अनि त्यसले खैरीसँग बुझ्ने होला वाट डु यु थिङ्क अफ फेसन गऱ्यो भने त्यो पनि छैन म एफएममा त्यही भन त कहिले कहिले बोल्न जाने हुन त म राम्रो स्कुलमा पढेँ होइन तर एक्सेन्ट पनि कति म्याटर गर्छ भन्ने कुरो हो नि अब त्यो एउटा रोड टु रोड आयो के भन्ने टाइपको त्यो टाइपको थियो अनि पुरा बोल्दै जाने बेलामा डायक अब डिपार्टमेन्टल स्टोर्समा खैरी पनि देखियो ल त आज राम्रै पात्र पर्नु भयो रेडियोको लागि भन्दा सो वाट यु थिङ्क अब फेसन गरियो अब त्यसमा त कपिल शर्मा इङ्ग्लिस भएको फेसन होइन अनि सरी भनेको फेसन फेसन
फ्यासन होइन अब त्यही पनि अब हामीले ब्रिटिस पढ्यो होइन ब्रिटिसमा पनि राम्रो ब्रिटिस त्यो होइन नि त ब्रिटिसमा के हो ट्युजडे गर्छ हाम्रो सन्डे मन्डे ट्युजडे सन्डे होइन थर्सडे पुरै थर्स्टी नै भयो जस्तो क्या होइन त्यहाँ त्यसरी पढेर आउँछ सुनाउनु पऱ्यो यताउता अनि सिकाउने पनि छैन पढ्ने पनि छैन अनि जब तिमी अब पोखरामा खतरा लाग्थ्यो काठमाडौँ आउँदाखेरि चाहिँ दुई स्टेप पछाडि गइहाल्नु पऱ्यो फेरि होइन होइन यताको खतरा रहेछ उहाँ पुगेपछि फेरि अमेरिकन इङ्ग्लिस हेर अहिले म त अझ कर्पोरेट वर्ल्डमा छु तपाईँ मेरो जबै थियो होइन अनि अब बोल्न पर्ने मिटिङ यताउता अब न्युयोर्कमा चाहिँ अब यहाँ चाहिँ ग्राउन्ड फ्लोर फर्स्ट फ्लोर भने जस्तो ट्रेन छुट्यो अब त्यहाँको चाहिँ उसमा काउन्टर हेर्ने सर द गेट इज राइट बिहाइन्ड यु सर भन्छ ढोका मात्रै देख्छु मैले द गेट इज राइट बिहाइन्ड यु हामीले त ढोका भनेको त्यसलाई गेट खै त ए होइन खै त म एकैचोटि गेटै देख्दिनँ इट्स राइट बिहाइन्ड यु सर द गेट इज राइट बिहाइन्ड यु ट्रेन छुट्यो अनि त्यो उता जानको लागि गेट खोलेर जानु पऱ्यो अनि अर्कोले भने सर दिस इज द गेट द्याट इज टकिङ अबाउट भने गएँ मैले होइन के हो के हो टाइपको के अब त्यो सानसानो कुरालाई के त्यहाँको स्ल्याङै छुट्टै हुन्छ नि त है अफकोर्स अब त्यो चाहिँ अब अस्ट्रेलियनहरूको कस्तो हुन्छ फेरि अस्ट्रेलियनको स्ट्राइल इन भन्छ होइन अब यो एकजनाले के जोकर आउँछ नि सो माइ आई केम हियर टु डाई गर्छ मर्नै आगो कि आयो भन्थ्यो होइन अब त्यो चाहिँ त बेसको कारणले अब मैले भने नि क्यारिकेचर गर्ने भएर अब त्यो कोरियन चाइनिज जापानिजहरू यताउता सुनेर पत्ता लगाइन्थ्यो क्या मैले कुन भाषा हो भनेर होइन त्यो भन्दाखेरि चाहिँ एउटा कुरा जस्तै अब यो जापानिजको भयो होइन अब चाहिँ उता कोरियनको पुरै कमा कमा टाइपको छ नि अर्कै छ नि होइन अब उसको चाइनिज के हुन्छ सुन्नु अर्कै छ क्या सुन्दाखेरि चाहिँ यो हो भन्ने चाहिँ पहिलेदेखि नै थाहा पाउने क्या मैले अनि इजी हुन्थ्यो तर कतिपय चिजहरू चाहिँ अब लाइभली तिम्रो केलाई के भन्छ त थाहा हुँदैन नि त होइन तर इन्ट्रेस्टिङ नै लाग्छ यो भाषा अनि यो जिब्रो ओक्ल्याङ मर्काङ हुने होइन तपाईँले युएस गएर चाहिँ धेरै भर्टिकलहरू देख्नुभयो होला है त है जिन्दगीको है अब म जब यो कन्सल्टेन्सीमा चाहिँ एक ठाउँमा आइटी पढेर बसिरहेको थिएँ त्यहाँका केटाहरू चाहिँ त राजदाई भर्खर यहाँ अस्ति भर्खर चाहिँ राज गोइङ टु हलिउड भनेर न्युज पढेको टेक्सासको कन्सल्टेन्सीमा पढिरहेको छ वाज गोइङ अन होइन अब त्यो चाहिँ स्ट्रगल त्यो इमोसनल स्ट्रगल जस्तो इमोसनल स्ट्रेस जस्तो फिजिकल स्ट्रेस हुन्न क्या तिनीहरूलाई झन् कस्तो होला क्या जस्तो भनौँ न धन्न नेपालमा कसैले राम्रो गरिरहेछ पैसा कमाइरहेछ भने त्यही मान्छेले त्यहाँ देख्दा होइन कतिपय राजबल अलिकति राम्रो राम्रो हिरो बल्ल आउनु थाल्यो भनेको यही गएर बसिदियो भन्ने टाइपको एक्ज्याक्टली उनीहरूलाई झन् त्यो अब ह्या के नेपाल फर्किने यार त्यहीँको मान्छे त यहाँ आइरहेछ भने त्यो पनि हुन्थ्यो होला त उताको मान्छेलाई होइन अब हरेक कुराहरू देखियो त्यहाँ अब अनि मैले कविताहरूमा पनि कहिले कहिले लेखिरहेको हुन्छु हुन त अब अहिले संसार बरु फिक्कलबाट यहाँ आउन चाहिँ दुई दिन लाग्ला डिसीबाट चाहिँ यहाँ चाहिँ बरु एकै दिनमा आइपुग्छ प्रविधिले मान्छे यति संसार यति सानो बनाएको छ नि अब अहिले आएर चाहिँ एउटै आकाश एउटै धरती हो कि यो कन्सेप्ट मात्रै हो कि यो इमाडोल भयो उता चाहिँ होइन अब जावला खेल कुपनडोल वाटेभर त्यो नाम मात्रै होला तर हामी सबै एउटै सडक एउटै धरतीमा जोडिएका छौँ नि संसार पनि त्यही हो क्या त्यता पनि त कम छ 5 लाख नेपाली अब ल मानव 1 मिलियन नेपाली 10 लाख नेपाली विदेशमा भनेको जोक हो 10 लाख नेपाली होइन नि होइन अमेरिकामा मात्रै लगभग पेपर भएको डेटाबेसमा भएकाहरू 3 लाख नेपाली छन् होला जोक हो रेस्ट अफ 7 लाख इलिगल होइन इलिगल इन सेन्स अमेरिकामा 10 लाख भनेको होइन संसारभरि 10 लाख भनेको अब कतारमा हुनुहुन्छ मलेसियामा हुनुहुन्छ 10 लाखभन्दा बढी नै हुनुहुन्छ नि त तर मैले सुनेको युएसमा मात्र 5 लाख हुनु होला अब यसो सोच्ने हो भने 1.25 लाख जति टेक्सासमा हुनु होला अब डिसी मेट्रो भर्जिनियामा चाहिँ अर्को 50-60-70-80 हजार हुनु होला न्युयोर्कमा हुनु होला कतिपय तथ्याङ्क छैन कतिपय साँच्ची हो त्यहाँ गएपछि चाहिँ नेपाल फर्किनु चाहिँ मन लाग्दैन दाइ अनेस्टली भन्नपर्दाखेरि म चाहिँ त यहीँको माटोले यो म जति एलिमेन्ट छ नि अहिले जति यहाँ छु मेरो फिजिकल मेरो बडी
होइन त्यो त नेपालले बनायो हो नि त. अनि म 35 वर्ष थिएँ अमेरिका जाँदा. त्यही भएर जिन्दगीका भोगाइ बुझाइ अध्ययन सम्बन्ध हरेक चिजको जरा यहीँबाट यहीँ हुन्छ नि. यसले बनाएको भएर चाहिँ त अफकोर्स यसरी नै हेरिन्छ नि त. हेर्ने लेख्ने मैले नेपालीमा नेपालीमा टाइप गर्छु यार. मैले त्योभन्दा बढी नेपाली के हुनु पऱ्यो मेरो यो टाइम यहाँ जोनमा चाहिँ घडीमा पनि नेपालको टाइम यताउता अफकोर्स नेपाली नै हुन्छ नि. मिस हुन्न मिस हुन्छ फर्किनुहुन्छ कहिले फर्किने भनेर मिल्छ छुचो बन्न मिल्छ. मेरो बुवा आमा मेरो भाइ बहिनी मेरो छोरी मेरो श्रीमती सबै चिजहरू जिन्दगीमा हामीले के गर्ने हो सबभन्दा ठुलो हामीले अब न समाज बनाउन सकिन्छ न देश बनाउन सकिन्छ. जब गरेर कन्ट्रिब्युट गर्ने हो तर बनाउने नै भनेर कि त बनाउनै निक्लिनु पऱ्यो होइन. तर मेरो सहभागिता देश बनाउने क्रममा सहभागिता समाज बनाउने क्रममा सहभागी हुने हो आफ्नो क्षेत्रबाट क्या. म त्यहीँ गर म त त्यो पोलिसी मेकर होइन नि त होइन. म सिंहदरबार गरेर यो गरेर ल यहाँ यति मिटरको खन यहाँ ढल खन यहाँ हेरेर गर भनेर त्यसरी बनाउने फन्डामेन्टल उसमा छैन नि त. मैले एउटा क्षेत्रबाट कन्ट्रिब्युट गर्ने हो होइन. अब फर्किनलाई हो अहिले म फर्केँ मिस गरेर नै एक्सट्रिम भएर आएँ. तर म यहीँ बस्छु भन्ने बित्तिकै म असल पिता पनि भइनँ असल श्रीमान पनि भइनँ असल छोरा पनि भएन होइन. मैले एक ठाउँमा असल कलाकार भएँ होला तर गाह्रो छ नि त एउटा कलेक्टिभ एउटा आम जीवनमा के मात्रै गर्ने साधन कति मात्रै गर्ने जिन्दगी चाहिँ अब के त्यो चारवटा चाहिँ सिजन जस्तो मेरो सिजनलाई उमेरले मात्रै सिजन भन्ने हो ल. अब म मिड फोर्टिजमा पुगेँ भनेपछि अब फल आउन लाग्यो कि भन्ने हो होइन. त्यही पनि अब बिचमा के यताउता मान्छेको थाहा नै छैन हाम्रो रोड म्याप पनि छैन जिन्दगीको ब्लू प्रिन्ट पनि छैन. गर्दै जाने भोग्दै जाने सिक्दै जाने केही कुरा मिस हुन्छ फेरि डिटोर गर्ने आउने भोग्ने स्पर्श गर्ने छुट्टिँदै जाने यता जाने कपालले साथ छोड्छ हातले साथ छोड्छ स्मरणले साथ छोड्छ. चेन्ज इज इनएभिटेबल परिवर्तनमै छौँ हामी त्यही परिवर्तनकै वेभमा छौँ क्या. मिस हुन्छ भावना हुन्छ त्यही भएर त कविता लेख्छन् मान्छेले त्यही भएर चाहिँ गीत लेख्छन् त्यही भएर मिस हुन्छन्. अनि यताको तिजमा उता नाच्छन् नाच्नु पर्थ्यो नेपालको तिजमा अमेरिकामा त्यो मिस भएर जोडिएका हुन् नि त माया गरेका हुन् नि त होइन र यता चाहिँ अब रामनवमी हुन्छ उता घन्टी बजाउँछन् त्यो हो नि त. यहीँ चिज यहीँ गर्नुपर्छ भने हिजो नामले समाजले ठाउँले सम्बन्धले जराले वातावरणले भइयो फेरि उता गइयो. तर अरू अरू तत्त्व त त्यहीँ छ नि त. नाम मात्रै छैन भूगोल मात्रै छैन माटो मात्रै छैन एउटा नाम मात्रै छैन फरक हो तर अरू चिज त त्यही हो नि त साधन. त्यही भएर मिस चाहिँ हुन्छ तर जिन्दगी त्यही नै हो के अगाडि बढ्दै जाने पाइला मेट्दै जाने तर कतिपय पाइला मेटिँदैन जस्तै यो मायाको यो कामको होइन. तर त्यही हो लाइफ है. टेल मी वान थिङ तिन जेनेरेसन पछि कसैले सम्झिन्छ हामीलाई अहिले पो मान्छे अँ बाउ अनि हजुरबाउ भनेर तिनवटा सर्टिफिकेटले सम्झिन्न डेटाबेसले सम्झिन्न त्यसपछि त भनेपछि यही हो क्या रिलेटिभ कुराहरू हो क्या होइन. तर कहिले तपाईँले त्यो ठर त हुन्छ होला नि जस्तो भनौँ न हजुर त फर्स्ट जेनेरेसन हो अमेरिका जाने हजुरभन्दा कोही जानुभएको छ हजुर नि हो. मेरो बाबा मम्मी पनि हुनुहुन्छ तर हामी के भने त फर्स्ट जानुभएको होइन. हामी मात्रै होइन जस्तै आम नेपाली गएको कहिले हो 40 वर्ष अगाडि युएसमा युएस होइन संसारमा एकदम सबभन्दा जङ्गबहादुर राणा लन्डनतिर इङ्ल्यान्डतिर चाहिँ अब मेबी लाइक होइन धेरै वर्ष अगाडि. तर आम हैसियतमा गभर्मेन्टले नपठाइकन कोही चाहिँ अब प्लानमा कोही चाहिँ ओकेजनमा विभिन्न उसमा अवसरमा जा गएको चाहिँ 35 वर्ष भयो सबभन्दा बढी बढी नै भयो होइन. चाइनिजहरू 1870 पुगे कोरियनहरू भियतनामिजहरू सबै संसारभरि कहाँ अब 1940 चाहिँ त अब यो पोस्ट वर्ल्ड वार चाहिँ त अब सबै युरोपियनहरू अमेरिकामा यताउता सबै अहिले कुनै पनि देश त्यो देशका नागरिकमा मात्रै छैन क्या. युरोपमा पनि सबै त्यस्तै छन् होइन. कोलोनाइजेसनको बेलामा फ्रेन्चहरू चाहिँ अफ्रिका गए अफ्रिकनहरू अहिले युरोप आए होइन. सबै चिजहरू हामी भर्खरै गएको हौ त्यो अब त्यो सवालमा चाहिँ अब लाग्छ. तर भन्नु खोजेको जस्तै हजुरको बालबच्चा हुन्छ अफकोर्स अमेरिकन सिटिजनै हुन्छ किन हजुर उता जन्मेको त्यो एउटा चाहिँ कहिलेकाहीँ हुन्छ नि अब त किन त्यो जेनेरेसन पछि त हजुरको त ब्लड लाइन नै अमेरिकन भयो नि त त्यसपछि त होइन. अहिले ऋषि सन्दुक चाहिँ ब्रिटेनको प्राइम मिनिस्टर हुँदाखेरि चाहिँ कसैले यो अमेरिका के अरे ब्रिटिस हो भने सबले इन्डियन भन्छ. एक्ज्याक्टली उसको पनि त कति पुस्ता भएछ त. अहिले चाहिँ त्यो विवेक रामस्वामी चाहिँ ऊ भाइस प्रेसिडेन्ट रिपब्लिकन पार्टीको चाहिँ क्यान्डिडेट हो. कसैले उसलाई चाहिँ ऊ भन्छन् नामै विवेक छ रामस्वामी होइन रामस्वामी. अब उसको हेरिटेज मान्छेलाई थाहा छैन त्यही हो क्या. कसैले तिमीलाई एउटा आइडेन्टिटी भनेको तिमीलाई मैले सिर्पेज लगाइदिएँ डक्टर बनाइदिएँ आवरण बनाए हो एउटा राष्ट्रिय केही चिजहरू होला त्यसको आर्टिफ्याक्ट्सहरू फिजिकल. तर तिमी जुन लिएनेज हुन्छ नि लाइनेज भन्छ नि
त्यो चाहिँ युरोपियन डिसेन्डेन्ट्स अफ्रिकन डिसेन्डेन्ट्स चाइनिज डिसेन्डेन्ट्स जस्तै नेपालीले पनि त अब एउटा नेपाली डिसेन्डेन्ट्सको होला नि त यार बल्ल त 35 वर्ष भयो तिमीले अघि कमिङ ब्याक टु फर्स्ट जेनेरेसन अफकोर्स तर केही न केही मार्क त हुन्छ नि त तिमी इन्फ्लुएन्स केही न केही अब त्यहाँ पोलिटिक्समा आएका छन् कोही डक्टरहरू भएका छन् कति सर्भ गरेका छन् होइन त्यो पानी फिल गरे नि त हामी पनि त ऊ रहेछौँ भनेर होइन अब त्यो एकदमै त्यो के अरे त्यो अब के भन्छ त्यसलाई त्यो अन्धो भएर चाहिँ त्यो सानो परिधिमा सानो परिभाषामा चाहिँ केही कुरा सीमित गर्नुभन्दा तपाईँलाई लाग्दैन जस्तो कि युएसमा अफकोर्स त्यहाँ सेक्युरिटी राम्रो छ इन टर्म्स अफ तपाईँको लाइफको भनौँ न जस्तो मलाई त्यहाँ मन परेको चाहिँ त्यहाँ तपाईँको इभन हस्पिटलमा मैले चाहिँ हस्पिटलाइज भएको थिएँ त्यहाँ युएसमा होइन त्यहाँ चाहिँ तपाईँको उपचार प्राथमिकता हो कि तपाईँसँग पैसा होस् नहोस् बरुपछि कोर्टमा लड बरुपछि कोर्टमा लड तिमी होइन मिलियन डलरै खर्च भयो भने मान्छे बचाएरै छोड्छ त्यहाँ जस्तै भेराज नेपालमा चाहिँ पैसा भरिने अपरेसन हुँदैन होइन जबसम्म ब्याङ्कमा पैसा डिपोजिट हुँदैन तबसम्म तिम्रो युएसको त्यो एउटा अनि स्कुल होइन अनि तपाईँको जब सेक्युरिटी चाहिँ सिटिजन्सको आफ्नो राइट्सहरू त्यो सबै राम्रो छ नि त त्यो सबै चिज अब नेपालमा चाहिँ म गाह्रै देख्छु देख्नुलाई होइन ए कदम गर्दा चाहिँ भएको भए लाइफस्टाइल त नेपालकै राम्रो जस्तो लाग्दैन त अफकोर्स अब त्यो चाहिँ त नेपाल जस्तो त कहिले कहिले म अब युरोप घुम्ने होला स्विजरल्यान्ड मान्छेहरू भन्छ नि म स्विजरल्यान्ड बनाउँछु नेपाललाई किन अस्ट्रेलिया बनाउँछु भनेन किन जापान बनाउँछु भनेन स्विजरल्यान्ड बनाउँछु किन भन्यो भन्ने लाग्थ्यो क्या अनि जब म स्विजरल्यान्ड घुम्न गएँ ठ्याक्क ट्विन्स सानोमा एउटालाई विदेश लिएर गइदियो एउटालाई यहीँ छोडिदियो यो यस्तै भयो ऊ त्यस्तै भयो तर सिमिल्यारिटिज हुन्छ नि या ठ्याक्कै त्यही जस्तो यार भन्ने हुन्छ नि रहेछ क्या डाँडा त्यस्तै बाटो त्यस्तै बाख्रा त्यस्तै होइन हिमाल त्यस्तै खोला त्यस्तै निलो पनि यताउता पहाड त्यस्तै होइन अब तर त्यसमा चाहिँ अब रात छिक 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 गरेर रेल पनि कुदाएको छ गाउँ नै हो होइन गाउँ पनि हो सहर पनि हो तर त्यो अथेन्टिक के एउटा अहिले पनि चाहिँ आफ्नोपन भनेर जस्तै स्विजरल्यान्डमा चाहिँ जुरिक र जेनेभा बाहेक बाहिरको चाहिँ जुन यो बिग फ्रेन्चाइजहरू छ नि जति पनि होटलहरूको चेन होस् अथवा फुड चेन होस् छैन क्या आफ्नै छ क्या त्यस्तै अथेन्टिक छ क्या त्यो नाम पढ्न पनि गाह्रो क्या होइन उनीहरूले आफ्नो चाहिँ राखेका छन् कि त्यो जे होस् त ठिकै हो त आफ्नो लाइफ कहाँ राम्रो त्यही हो त्यसलाई स्वार्थी पनि भन्नु भोगाई हो क्या भोलि म फर्किन पनि सबै आउन पनि सकिन्छ के छ यहाँ भोगाई एउटा 14 वर्ष भयो वनवास बसेको थिएन राम फर्किनु भयो तिमी जङ्गलकै हो जङ्गलै बस्छ अब तिमी होइन कसैले सोध्दैन रामलाई फर्किए त्यही हो क्या जो जहाँ जान्छ के छ यहाँ चरा आउँछ यार उडेर घाम लगायो भने अहिले घाम लगायो भने घामले के अरे मान्छेलाई चाहिँ पोल्दाखेरि चाहिँ ओत खोजे जस्तै जिन्दगीमा विभिन्न प्रसङ्गमा मान्छेहरू कहिले दायाँ कहिले बायाँ कहिले पर कहिले वर पढ्नलाई यो गर्नलाई बस्छन् त्यो त्यही हो क्या भने एउटा प्रक्रिया हजुरको प्लान चाहिँ के छ अब मुभी त अब छँदैछ अब प्लान आई डोन्ट ह्याभ प्लान्स आई जस्ट रिटायरमेन्ट प्लान भनिन्छ नि के छ अपवादमा छैन आई डोन्ट ह्याभ प्लान्स आई जस्ट ह्याभ ड्रिम्स अपवादको कुरा गरौँ त मलाई अपवाद चाहिँ आई थिङ्क वान अफ द बेस्ट मुभी चाहिँ लाग्यो है मलाई चाहिँ डिस्पाइट द फ्याक्ट अब मान्छेले भन्छ होला यो कहीँबाट इन्सपायर भयो या कपी गरायो भन्छ होला बट देन जति रिसोर्सेसहरू थियो भनौँ न आई थिङ्क त्यो एकदमै यङ ब्लडहरूले बनाएको मुभी हो जाइ थियो होइन अनि अल्सो त्यो के भन्यो देखिन्छ त्यो मेहनतहरू देखिन्छ होइन अनि त्यो मान्छेले भन्छ नि त अब यहाँबाट लिएको त्यहाँबाट तर डिस्पाइट द फ्याक्ट त्यो मुभी चाहिँ अति नै बवाल हो तपाईँलाई चाहिँ पर्सनली जतिको त्यो मुभीलाई हुन्छ नि त्यो रिकग्नाइज गर्नुपर्ने त्यति नगरे जस्तो लाग्छ त्यो मुभीलाई अलिकति हो पनि रिकग्नाइज अब त्यो त्यही लेभलमा त्यही समयमा अब कुन माइन्ड सेटमा थियो अडियन्सहरू अब तर राजबल्लभले अलिकति काम सिरियसली गर्छ भनेर मान्छे त्यो मुभी हेरिसकेपछि भन्न थाले किन भन्दाखेरि अब त्यो कमर्सियल मुभी आफ्नै पाराको थियो मलाई एउटा तपाईँ एउटा भनिहाल्छ त्यसमा मलाई एकदम हाँसो लगाएको चिज हाँसो लागेको त्यो मुभी भनेको तपाईँ कतिले मुभी हेरे होला कतिले मुभी हेरेको छैन होला म अलिकति भनिदिइहाल्छु त्यो मुभीमा चाहिँ हजुर अब त्यो मर्छु भनेर जाँदाखेरि तपाईँ कहाँ खोलाको किनारमा पर्नुहुन्छ अनि तपाईँले घुच्याएर हाउनु जानुहुन्छ अनि एकदम भोक पनि लगाएर हुन्छ नि तपाईँलाई अनि त्यही त्यो त्यही बेलै कति बेला अनि तपाईँले त्यो च्याउ देख्छ गन्धन च्याउ खाउँ कि नखाउँ यार फेरि मरिन्छ कि अनि यहाँ मर्ने आएको मान्छे के हो त भनेर तपाईँ त्यो च्याउ हुनुहुन्छ नि म यति हाँसेको थिएँ त्यो सिनमा होइन एकदम मजाले देखाइएको थियो कि जति पनि लिडर रिसोर्सेसहरू अनि त्यो इमोसन मलाई यस्तो मजा देखाएको थियो तपाईँले त्यो त्यति बेला कि मकै रोप्नु भएको हुन्थ्यो होइन त्यो मकैसँग त्यो तपाईँले आफैले फलाएको भन्ने त्यो एउटा जुन जोइ तपाईँको अनुहार इभन वेन युर नेरेटिङ होइन मैले मलाई मेरो मुभीमा सबभन्दा चाहिँ त्यो क्यारेक्टरमा डेप्थ अनि मैले आफूले आफूलाई देख्दिनँ तर त्यो रिलेटेबल इट्स सो रिलेटेबल क्या समटाइम्स इन लाइफ
हुन्छ नि यु वान पर्स्यु समथिङ बट यु आर डाइभर्टेड टु अनदर थिङ क्या हुन्छ नि नट बिकज यु वान्ट बट बिकज यु हेभ टु यु अब्लाइज टु प्रेसरले गर्दाखेरि परिवारले गर्दाखेरि सो त्योमा चाहिँ अनि नेपालीको कन्टेक्स्टमा मिडल क्लास फ्यामिली दिस एन्ड द्याट हरेक कुरामा चाहिँ कति रहर हुन्छ हुँदैन स्कुल जाने बेलामा चाहिँ अलिकति वेल अफ फ्यामिलीको बच्चासँग चाहिँ टेबल सेयर गर्दादेखिको प्रेसर हुन्छ मान्छेलाई होइन अब त्यो त्यो डिस्प्यारिटी अनि त्यो हामी सर्टेन उमेरसम्ममा चाहिँ हुन्छ अनि एउटा उमेरमा गएर एक्सेप्टेन्स हुन्छ क्या यार यस्तै त हो नि यार के छ र भन्ने हुन्छ तर एउटा सर्टेन फेज हुन्छ जहाँ चाहिँ यु वन्ट टु हाइड द्याट क्या नदेखिदियो हुन्थ्यो कसैले यताउता स्कुलमा पानी पर्ने बेलामा अब आमाहरू चाहिँ बारीमा काम गर्ने धोती माथि नै गरेर यस्तोकै लिन आइदिने क्या होइन यसो तानेर यार पानी नपरिदिए हुन्थ्यो पानी परे पनि आमा लिन नआइदिए हुन्थ्यो भन्ने टाइपको त्यो फिल हुने होइन एउटा 8-9 तर पछि धेरै समयपछि यार त्यही त हो नि यथार्थ होइन भनेपछि हो त्यो सबै चिज रिलेटेड जस्तो लाग्छ मलाई अपवाद के त्यो सबै चिजहरू के तिमी इमोसन्सहरूको सेभरल लेयर्स अफ इमोसन्स हुन्छ नि तपाईँ जब फर्स्ट टाइम त्यो मुभी न्यारेट गरियो हजुरलाई इन्स्टेन्टली ओके गरौँ होइन त्यो त मलाई सबै त्यो द गेम स्पेस सुसन सुभाष हुन्छ हजुरको कुनै इम्प्रोभाइजेसनहरू छ त्यो भनेको त स्क्रिप्टमा होइन अब त्यो लगभग फिल गरेर आफैले नै हो त्यो डायलगहरू इम्प्रोभाइज होला मैले त्यो जब त्यो आज के अरे धेरै के छ नि त्यहाँ फर्स्टको त्यो घोक्नै पर्ने रहेछ यार होइन निधाएको छैन के भन्ने थियो नि सुनसान रात वाडेबार यताउता हो त्यो चाहिँ लेखाएको थियो होइन तर अरू अरू चाहिँ सबै त्यो इम्प्रोभाइजै हो त्यो अन द सेट टाइपको फिल सिनहरू चाहिँ हुन्थ्यो होइन त्यही नै हो त्यो मुभी जुन रिलिज भइसकेपछि त्यसले हलरको मन पनि थियो बाइ द वे त्यो मुभीको क्लाइमेक्स सुरुमा खिचेर दाह्री काटेर अनि बिगिनिङ खिचेको ए हो र किन त्यो मेन पार्टै त्यो क्लाइमेक्सको चिजहरू दाह्री थियो प्रोडक्सन त्यही त हो नि अब पहिला गर्न सकिन्थ्यो यताउता होइन इन्डस्ट्रीबाट कति सपोर्ट मिल्छ त्यो मुभीलाई ठिकै हो त्यस्तो भन्ने थिँदै थिएन किन अहिले पनि एकदमै त्यो एउटा ऊ चाहिँ छ होइन मुभी मेकरहरूसँग चाहिँ आफ्नो मुभी आउने बेला मात्र रोई कराई गर्ने अर्काको मुभीमा चाहिँ सपोर्ट नगर्ने अब हाम्रो सुसन टाइपको सुसन प्रजापति निर्माता ऊ बिन्दासे हो भाइ पनि ठिक छ नभए पनि लगानी उठिसक्यो भने कट्टो तान हिँड्छौ तर त्यो मुभी उसलाई मतलबै छैन तर त्यो मुभी कुनै कुनै मुभीहरू भन्छ नि आफ्नो समयभन्दा धेरै अगाडि आउँदाखेरि गाह्रो पर्छ कि जस्तो कि त्यो लेभलको अडियन्स अहिले छ कि दाइ एक्ज्याक्टली मलाई अहिले छ नि मैले अस्ति अमन प्रताप अधिकारी मैले अमन दाईलाई चाहिँ एउटा के भनेको थिएँ भन्दा जस्तै हाम्रो युवाहरूको माइन्डसेट के छ त भनेर मापन गर्ने चाहिँ त्यो पोएट आइडलले चाहिँ रहेछ कि जस्तो लाग्यो किन दाइ किन भन्दाखेरि हामी ब्ल्याक पनि व्हाइट पनि तर ग्रे के ग्रे लाइन होइन किन भन्दाखेरि पोइम भनेको सब्जेक्टिभ हो दृष्टिविहीनले हात्ती छामे जस्तो तिमीले जे छाम्छौ जे महसुस गर्छौ जे पर्सिभ गर्छौ एउटा हो त्यो तर अनि त्यो त्यसको सफलता भनेको चाहिँ हाम्रो अहिलेको युवाहरू अडियन्सहरू अथवा अहिलेको जेनेरेसनहरू खतरा हो नि त त्यो लेभलको माइन्डसेटमा एक्सेप्टेन्स दे इन्जोय क्रिएटिभिटी पोएम आर्टको चाहिँ त्यो एस्थेटिक भ्याल्यु त्यो त्यो इमोसन्सहरू हुन्छ नि त्यो कल्ट पनि बिल्ड भएको छ भन्ने चाहिँ त मापन हुन्थेन नि त कसरी मापन हुन्थ्यो यही हो हुन्छ भनेर हिजो नेपाली दर्शक नेपाली फिल्मले चाहिँ यही हो खोजेको कसले भनेछ म यो खोजेको भनेर होइन त्यसरी बनाइन्थ्यो नि त त्यस्तो रहन्छ नि त अहिले त सिनेमाहरू पनि कस्तो डाइभर्स भएका छन् र सबै सिनेमा चलेका छन् होइन पहिला यस्तो चल्छ भनेर त्यस्तै बनाउँथे फाइट जति सबै चोबारमा अनि जिम्नास्टिक कता ढाडे भाँचिन्छ कि भन त अफकोर्स यार होइन अनि अपवाद चाहिँ आई थिङ्क भनौँ न त्यो बेला अब हामी नै त्यतिर बच्चा थियौँ भनौँ न होइन त्यो मुभी आउँदाखेरि कति अब 9-10 पढ्थ्यौँ होला अनि त्यो मुभीले जुन मेसेज डेलिभर गर्नु खोजेको थियो आई थिङ्क त्यति बेलाको त्यो कन्फ्लिक्ट त्यो इन्टरनल कन्फ्लिक्ट मुभी फेरि रिलिज हुनुपर्ने है एक्ज्याक्टली मैले त्यो भने अहिले बनाएको भए चाहिँ मेबी त्यो यो त्यो त्यति बेला त लिमिटेड रिसोर्सेसहरूमा बनाएको होइन लिमिटेड चिजहरू थियो होला अहिले झन् एकदमै त्यो के भन्छ बिगर भर्जनमा आउँथ्यो कि त त्यो मुभी मलाई चाहिँ बाउको रोल गर्नु पर्थ्यो अब सुयोग भन्ने क्यारेक्टर चाहिँ फेरि दे वुडन बाइ इट नत्र यो यो अनुहारले गर्दा फेरि यो फेरि यो दाह्री काटे त होला होइन तर यो अनुहारमा फेरि जङ्गलमा च्याउ खाएर बस्यो भन्दा राम्रो नदेखेला होइन तर एनिमल मुभीमा रणबीर कपुर अब त्यही लुकमा दाह्री सारी पालेर ऊ पनि देखाएको छ काटेर आई थिङ्क त्यो मिल्छ होला मिल्दैन त के हो ठिकै आफूलाई कन्फिडेन्ट नलाग्ने त्यो कुरा कन्फिडेन्ट त हुन्छ मलाई कन्फिडेन्स चाहिँ जुन अहिले पनि पोस्टर हेर्ने भने त्यो पुरै सारङ्गी फ्लेभरको पेट छ होइन अब अहिले त पुरै ड्रम टाइपको आइसक्यो नि त त्यो ड्याड बर्ड भन्छ नि होइन तर अहिले जस्तो कि अब यो
के सिक्रेट त होइन होला तपाईँले ब्याड रोल गर्दै हुनुहुन्छ भने न त हामी कारण चाहिँ के हो ए के एक्टरमा तपाईँले होइन केही फरक पर्दैन म चाहिँ होइन मिस अब अलिकति सेट्सहरू सेभरल सेट्सहरू छन् ब्याड बोय गरिरहनु भएको छ हजुरले होइन अनि रिसेन्ट मुभिजहरूमा हेर्ने हो भनेदेखि जति पनि अहिले 5-6 वर्षको भित्र मुभी या अहिलेको क्रेज हेर्ने हो भने ब्याड बोइजहरूलाई मतलब भनौँ त मुभीमा भिलेनको रोल गर्नु पहिला त भिलेनको रोल गऱ्यो भने चाहिँ करियर सकियो पहिलाको त भिलेनको रोलै बलात्कार गर्ने घरमा जाने होइन अर्कै टाइपको थियो नि त होइन त्यो हुन्छ अब अहिले चाहिँ त टसल दिने छ नि त एक्ज्याक्टली होइन त्यो हिरोलाई कम्पिट गर्न सक्ने भनौँ न अलिकति भिलेन हेर्दा पनि मार्ने पिपल लाइक अस्पायर टु बी भिलेन क्या अब त्यो हेर्दा भने अब राम्रो कुरा त होइन होला होइन त डेफिनेटली होइन यस्तो हो जस्तै मुभी भनेको त्यो एउटा फिक्सनल वर्ल्ड हो नि त त्यो एन्टायर क्रिएसन होइन त्यो क्यानभास त्यो क्यारेक्टर भनेको इमेजिनरी हो अनलेस इट्स अ डकुमेन्ट्री अथवा त्यस्तै जनराको केही बन्यो भने त्यो एलिमेन्ट्सहरू भयो भने नत्र युजल्ली चाहिँ एकादेशमा यो थियो भन्ने टाइपको हो नि त अब त्यसमा मान्छेले इमेजिन गरेको जुन देखिराख्ने समाजको पात्र किन उनीहरूले त्यसको पात्रको पछि लाग्नु पर्यो हाम्रो मन हाम्रो दिमाग हामीलाई यस्तो मनपर्छ कि जुन अलिकति मजा आओस् जुन नदेखिएको होस् आम समाजमा तर मुभीमा देख्दाखेरि अनि त्यसमा अलिकति डार्क भयो भने थ्रिल आउँछ क्या भात खाछ स्कुल गर्छ होइन अथवा भात खाछ अफिस गर्छ भन्ने कुरा चाहिँ बोरिङ हुनसक्छ भात खाछ मान्छे पिट्दै हिँडेको इन्ट्रेस्टिङ होइन मान्छेलाई मुभीमा छोरो के गर्छ भन्दा भात खाँदै मान्छे कुद्छ भन्ने अब त्यो इन्ट्रेस्टिङ लाग्न सक्छ नि हो त्यही हो कि मुभीमा है जस्तो मैले भनेको चाहिँ आई थिङ्क तपाईँको प्रोबेबली फर्स्ट टाइम होला यो नेगेटिभ होइन बाई द वे हजुर मैले पहिला नै दुइटा नेगेटिभ क्यारेक्टर गरेर दुइटैमा अवार्ड भइसक्यो बसमा छ नि यो मनमा पनि बेस्ट एक्टर इन नेगेटिभ रोल बेला भइसक्यो होइन होइन त्यसमा चाहिँ अब स्क्रिजोफेर्निया भन्छ नि त्यसमा चाहिँ आई वन टू अवार्ड्स फर द्याट रोल अनि अर्कोमा चाहिँ अब यो छ एकांशमा पनि अलिकति नेगेटिभ नै सेड छैन तर अर्कोमा चाहिँ इन्ट्रेस्टिङ पुरै त्यो पुरै फ्लेभरमा छ क्या त्यो यु लाइक च्यालेन्जिङ रोल्स दाइ अफकोर्स यार म त कहाँ त्यो माई लेफ्ट फुट भन्ने डेनियल डे लुइसको चाहिँ हेरेँ होइन उसमा चाहिँ अब यो यसले समातेर कलमले लेख्ने चिया खाने म त घरमा त्यही गरेर बस्थेँ कसैले कास्टै गर्ने होइन नेपालमा बनाउने होइन होइन मैले भनिनँ कलाकारहरू अलिकति चाहिँ हुन्छ क्या त्यस्तै ऐना हेऱ्यो अब त्यो अब झमक कुमारीले होइन साहित्यकार उहाँले चाहिँ लेखे लेख्नु भएको थियो नि भनेपछि अनि ठ्याक्क त्यो माई लेफ्ट फुटले चाहिँ बिकज आई रेड दिस बुक कल जीवन फुल्के काँडा अब नत्र झमक कुमारीको बारेमा मलाई थाहा थिएन यार हामीसँग पनि त रहेछ त क्यारेक्टरहरू ओरिजिनल यता माई लेफ्ट फुट तिमीले हेरेछ कि छैन मलाई थाहा छैन तर देयर आर सेभरल च्यालेन्जिङ क्यारेक्टर्सहरू जुन चाहिँ मैले आफैले क्या स्कुलमा पनि डिस्गाइज कम्पिटिसनमा मैले गरेर आउँथेँ जस्तो तपाईँले भिलेन क्यारेक्टर पनि अलिकति गाह्रै हो नि किनकि कन्भिन्स त गर्नु पऱ्यो नि त यो साइड होइन दुइटै हुन्छ एउटा चाहिँ जस्तो समाजमा देखिरहेको जुन चाहिँ डिफ्रेन्टली च्यालेन्ज्ड डिफ्रेन्टली एभल्ड भन्ने छ नि एउटा त्यो पात्रहरू देखिरहेको हुन्छ र यु क्यान एसोसिएट टु द्याट रिलेट टु द्याट इमेजिन कनेक्ट एन्ड अल द्याट हाम्रो त्यो मेथडमा तर एउटा यस्तो पात्र जुन भिलेनको यस्तो यस्तो भयो नि त यार त्यस्तो भिलेन जिन्दगी भेटाए पनि छैन देखाए पनि छैन आफैले गर्दाखेरि चाहिँ त अब त्यो रिफरेन्स पोइन्ट भएन रिफरेन्स होइन सडन कुराहरू सिचुएसन रिफरेन्स होला तर एन्टायर ग्राफमा चाहिँ त्यसको पोइन्ट अलिकति भेटाउनु गाह्रै हुन्छ क्या सो त्यो चाहिँ अलिकति च्यालेन्जिङ नै हुन्छ त्यो सवाल नत्र अरू चाहिँ त मैले जे पनि गरेँ यु वन्ट बिलिभ साजन सिन्स यु आस्क्ड होइन घरमा मेरो पोखरामा चाहिँ त्यो घरमा टेलर दोकान थियो क्या अनि 9-10 पढ्ने बेलामा अब त्यतिकै बाटोमा बसेँ बाटोमा हिँड्ने मान्छेहरूलाई यसरी हेर्दै भयो नि त हो नि होइन अब्जर्भ गर्दै अनि त्यहाँ म त पुरै सिलाइदिन्थेँ कपडा सपडा राखेर होइन अनि 5-10 रुपियाँ लिएर चाहिँ अब त्यो कहिले कहिले यता उद्रेको अनि प्यान्टको यता उद्रेको गर्दै सिलाउन आउँथ्यो नि त अनि कोही त्यहाँ नहुने मैले आफै सिलाएर अनि पठाइदिन्थेँ क्या हेरेरै मैले त्यो धागो राखेर यताबाट राखेर यसरी चिराएर यहाँ तल झिकेर यहाँ मुगाएर टर पारेर होइन चुडाएर तल राखेर अनि फेरि यताबाट चाहिँ घुमाएर अनि त्यहाँ तलबाट यस्तो गरेर त्यो पाल हुन ठ्याक्क छिराएर त्यसलाई तानेर यसरी घुसाएर अनि पछाडि यसो टाक्क पारेर कपडा ढाकेर राखेर टाक्क पारेर यसरी गरेपछि ए भइगयो त अनि पुरा अहिले पनि त हेर मैले कतिचोटि गरेर पावर चाहिँ बवाल है अहिले पुरै याद रहेछ मलाई फर्स्ट टाइम भने मैले यो विस्तृतकै सिलाउँछु भनेर भने होइन तर अब अहिले फेरि त लास्ट क्वेसनमा पुरा भावना देखाइदिनुहोस् के भनेर अहिले चाहिँ त डिजिटल आइसक्यो त्यो पनि मैले चलाएको त एनालगै हो
राइट होइन तर एकदम मैले भन्न खोजेको अब्जर्भेन्ट क्या म पञ्चेबाजा बजाउन जाने बेलामा पनि अरू सबै तास खेल्थेँ म पञ्चेबाजामा बजाइन्थेँ एउटा दुइटा त फेसबुकमा रिलिज पनि गरेको थिएँ मैले ऊहरू होइन मतलब आई इन्जोय अल द्याट थिङ कि अनि कमिङ ब्याक टु च्यालेन्जेस एन्ड क्यारेक्टर त्यो भने जस्तो त अझै गर्नै पाएको छैन जस्तो लाग्छ कि मलाई है तपाईँको एकदमै मुभी रिफरेन्स पोइन्ट कहाँ हुन्छ दाइ हलिउडकै हो रिफरेन्स पोइन्ट भन्ने हुँदैन त्यो मुभी भन्ने हुँदैन क्यारेक्टर क्या जस्तै अब आइएम स्याममा चाहिँ ऊ छ नि स्याम स्मिथ के अरे म त फेरि हलिउड त्यही हेर्दिनँ अलिक मेजर मुभी भाइ कस्तो भयो नआएको त्यो आइएम द वक द विल स्मिथ द डेड म्यान वकिङको के अरे सन पल नो एउटा चाहिँ सन स्मिथ यस्तो मुभी एनवे त्यो गोल गर्दै गर्दा चाहिँ एकछिन त्यो त्यो जस्तै अब त्यो ब्युटिफुल माइन्डको रसल क्रोको भयो डस्टिन हफम्यानको द रेन म्यान भयो होइन अनि त्यो च्यालेन्जिङ के अब फरेस्ट गम्पको चाहिँ टम ह्याङ्क्स होइन अनि त्यसपछि अनि आइएम स्यामको चाहिँ कस्तो त्यो त्यो नाम आइएम स्यामको चाहिँ ऊ के आइएम स्यामको हिरो अस्ति चाहिँ उता रसिया पनि गएको थियो नि उसलाई त्यो ए युक्रेन गएको थियो नि त्यो अस्कार उसको एकाडेमी अवार्ड सिमके नाम पढ न सन पेन अब हामीले चाहिँ यहाँ अब यता इङ्ग्लिस पढेर गयो भने सिन पेन भनिन्छ उता गएर भयो भने सन पेन हो कि त्यो सन पेन अब यो रिफरेन्सको लागि कि त्यस्तो च्यालेन्जिङ क्या मलाई त्यस्तो मनपर्छ कि डेनियल डे लुइस अनि अब अलिकति मेथड एक्टरहरू अब रोबर्ट डिनेरो होइन अब हाम्रो पालाको त अब डिक्याप्रियो भन्दा माथि अब झन् को होला र होइन तपाईँ त लास्ट मुभी इन्थुजियास्टिक है अब हेरिन्थ्यो सबै सिन्स तपाईँ युएसमै हुनुहुन्छ दाइ कहिले एक पार्ट त अझ पनि त कलाकार त छ नि त जति पनि 95 काम गरे पनि फुल पार्टै हो नि तपाईँको अहिले यत्रो कलाकारी त देखेर त्यो एक्ज्याक्ट होइन कहिले त्यो मान्छेहरू टु मच त्यो आफ्नो अर्को पार्टमा गएपछि त्यो बिर्सिन्छ नि त आफ्नो लाइन भनेको तपाईँ त पनि फुल पार्टै तपाईँ मुभीमै हो कहिले हलिउडतिर यसो दिउँ न अडिसन भन्ने टाइपको थाहा किन थाहा नहुनु गएको किन थाहा नहुने मैले मेरो मुभीकै उसको कन्ट्याक्टको थ्रु पनि गएँ तर त्यहाँ के हुन्छ भन्दाखेरि युनियन हुन्छ नन युनियन हुन्छ युनियनमा जानको लागि युनियन भनेको जस्तै अब यो ठुल्ठुलो सिनेमाहरू जुन कमर्सियल सिनेमाहरू हुन्छ नि एक्ज्याक्टली त्यो युनियन मुभिजहरू हुन्छ युनियन भनेको अनि इन्डिपेन्डेन्ट भनेको अब नन युनियन मुभिजहरू भयो होइन त्यसमा चाहिँ जो पनि कास्ट गर्न पाइयो युनियनमा कास्ट गर्नको लागि युनियनकै मान्छे हुनु पऱ्यो युनियन भने चाहिँ के मैले बुझेँ युनियन भने अब मैले एक्ज्याक्टली त्यही नै अब यही नै हो भनेर मैले युनियन भने चाहिँ हाम्रो गुठी भन्ने टाइपको हो कि युनियन भनेको चाहिँ जस्तै अब तिम्रो यहाँ सङ्घ जस्तो के कलाकार सङ्घ भने जस्तो चाहिँ एउटा युनियन आफ्नै कलाकारहरू नि आफ्नै प्रड्युसर आफ्नो डिरेक्टर हुने अब त्यसको एक्ज्याक्टली के हो अब मैले त्यो हेरेरै भन्नुपर्छ तर अल आई नो इज लाइक त्यहाँ युनियन मुभी हुन्छ नन युनियन हुन्छ युनियनको आफ्नै हुन्छ नि क्राइटेरियाहरू हुन्छ कलाकारले कतिवटा फिल्म गर्नुपर्ने अथवा चाहिँ मिनिमम मापदण्ड सिनेमाको के गर्नुपर्ने नन युनियनमा चाहिँ बढी लिबरल हुन्छ इन्डिपेन्डेन्ट इन्डी प्रोजेक्ट्सहरू गर्नेहरू हुन्छ होइन बजेटहरूदेखि लिएर मेकिङदेखि लिएर त्यसको छुट्टै एउटा त्यो हिसाबले अनि जस्तै युनियनकोमा चाहिँ म जानको लागि जस्तै कहिले कहिले ठुलो किन युनियनको मान्छे नलिकन बाहिरको लिस्ट भन्ने हुन्छ होइन अनि युनियनको दुईवटा हो कि तिनवटा पास पाएपछि अनि म युनियनमा एप्लाई गरेर मेम्बर लिन सक्छु क्या मैले त्यसरी हो होइन त्यति चाहिँ बुझेँ मैले होइन अनि एकदम गाह्रो गाह्रो होइन अब त्यहाँ कस्तो हुन्छ भन्दाखेरि जस्तै युनियनमा पनि कसरी तिमीले ऊ पाउने भने जस्तै एउटा कलेजकोमा चाहिँ संसारको जो पनि मान्छे हुनसक्छ नि त्यहाँ तिम्रो अनुहार प्रेजेन्स जस्टिफाई हुनसक्छ नि त अनि तिमीलाई त्यहाँ लिनको लागि यदि कास्टिङ डिरेक्टरले अप्रुभ गर्यो भने तिमीलाई एउटा टिकट पायो तिमीले जस्ट बिकज युआर पार्ट अफ द्याट मुभी आइएमडिबीमा पनि आयो त्यसमा पनि आयो होइन अनि एउटा त्यस्तै सर्टेन क्राइटेरिया एक्स्ट्राजहरू पनि आइएमडिबीमा आउँछ त एक्स्ट्राजहरूको पनि अब एकदम भिडभाडै भयो आउँछ नि त्यो त्यो लास्टमा त आउँछ क्रेडिटमा त आउँछ आउँछ नि तर जस्तै डायलग छ भने त आयो नि त अनि त्यसले चाहिँ तिमीलाई एउटा टोकन जस्तो टिकट जस्तो के दिन्छ अनि त्यो सर्टेन एउटा पाएपछि अनि यु क्यान बी इन द युनियन क्या त्यो मैले सुनेको मलाई सुनाइएको चाहिँ त्यो अनि मैले चाहिँ किन गएन भन्दाखेरि एउटा त 35 वर्ष थिएँ अनि ग्यारेन्टी पनि थिएन गाडी पनि थिएन पैसा पनि थिएन अनि यता आइटीतिर लगाएपछि चाहिँ अब देख्दै जाउँ भनेर अब अहिले बल्ल म चाहिँ अब आइरहेको छु फर्ममा क्या होइन पैसा भएपछि कम्प्लेन आउँछ होइन पैसा भन्नु त कस्तो भन्नु त
पैसा भएपछि मलाई त त्यस्तो लाग्छ दाइ, किन एक टाइम आउँछ होइन, एउटा पैसा भएपछि कन्फिडेन्स अफकोर्स आउँछ त, किन होइन यस्तो हो तर कति पैसा र के भन्ने कुरा कन्फिडेन्स किन आउँछ भन्दाखेरि तिमीलाई चाहिँ ल अब के गर्ने, मसँग छ ब्याकअप, म रिसोर्सेस भन्ने हुन्छ नि त, ए पोइन्टदेखि बी पोइन्टसम्म पुग्नको लागि चाहिँ त पैसै चाहियो नि त, शिक्षा लिएर पुग्यो भने पैसा चाहियो, स्वास्थ्य लिएर पुग्यो भने पैसा चाहियो, शरीर लिएर पुग्यो भने पैसा चाहियो, अब ट्रान्सपोर्ट लिएर पुगे त पैसै चाहियो होइन, भन्न त गन्तव्य है फेरि त्यहाँ, त्यो गन्तव्य चाहिँ हरेक कुरामा चाहिँ पैसा त त्यो इन्स्ट्रुमेन्ट हो, पैसा नै सब थोक होइन, तर एउटा पोइन्टबाट हेर्ने भने मेन सिपियु चाहिँ पैसा हो, हुन्छ नि, मलाई चाहिँ किन प्रोसेसिङ चाहिँ पैसा नै हो, पैसा नै हो के दाइ, त्यो स्तर दिने पैसा नै हो, खुसी दिन सक्दैन भन्ने कुरा, म यहाँ बसेर जति नै भावना सुनाए पनि जति नै खतरा गरे पनि केही पनि हुँदैन, तर म यहाँ सोफामा बसेर दुईवटा काला सुट लाएर चाहिँ यसरी मान्छे होइन राखेर टक लाइटहरू टक राखेर साइडतिरबाट एउटाले अनाउन्स गरेर आएर त्यही भावना भन्यो नि माने यार तपाईँलाई भन्छ, तर त्यो सबै एलिमेन्ट पैसाले बनाइदियो नि त, अफकोर्स हिजोको जमानामा भावना थियो होला, भावना छ चाहिन्छ, पैसा नहुनेले चाहिँ भावना ठुलो भनेर भन्छ जस्तो लाग्छ होइन, किन भावना पनि इक्वली इम्पोर्टेन्ट, मैले भन्नु खोजेको जस्तो भन्दाखेरि जस्तै भनौँ न तपाईँ डिफेन्स मेकानिजम त्यो स्यालले चाहिँ अङ्गुरलाई गाली गरे जस्तो आफूले खान सक्दैन टिप्न सक्दैन टाइपको हुन्छ नि त, भने मतलब कस्तो भन्ने, अब एक टाइम थियो दाइ अब लकडाउनमा हुन्छ नि, अब आफूलाई कुनै मन परे अब एकदमै, म त अब युट्युब चलाएपछि अब आई थिङ्क मेरो लाइफको टर्निङ पोइन्ट चाहिँ युट्युब नै हो दाइ होइन, अनि त्यही भएर पनि म एकदम खुसी लाग्छ कि म चाहिँ यो जेनेरेसन म यो अहिलेको टाइममा जन्मेको छु, किनकि अनलाइनबाट पैसा कमाउँछ भने चाहिँ आई थिङ्क अनि मान्छेले सोच्दैन नि त, केही नगरिकन मान्छेले हेरेर ट्याप ट्याप होइन होइन केही त गरे हुन्छ दाइ, होइन मैले भन केही नगरेँ भन्न त अब त्यहाँ जुन त्यो हसल बसल होइन, मैले एउटा दिमागको त छ नि, तर यो संस्थाकोमा के होइन पज गरेर डगारे पनि भयो होइन, तर सहज भयो नि त, हुन्छ नि यु क्यान डु एनिथिङ, अनि आफ्नो कन्भिनियन्समा चाहिँ यो गरे भयो, अफिस टाइम भन्नु छैन केही, त्यो सहजता, तर चाहिँ अफकोर्स अब यसमा जस्तो अब त्यति बेला चाहिँ हुन्छ पैसा नहुँदा चाहिँ मैले के भन्दाखेरि मान्छेले मेरो कुरा भ्यालिडेट गर्दैन कि जस्तो डर हुने के, वान्स यु हेभ मनी मैले जे भने नि मान्छेले सुन्छ है भन्ने टाइपको कन्फिडेन्स चाहिँ हुँदो रहेछ कि दाइ, त्यो हो रहेछ क्या, त्यो जोक भने पनि हाँसेर अम्बानीकै बिहा हेर न, एक्ज्याक्टली अम्बानीको बिहा हेर, डान्स हेर, ताली बजाएकै छन् त्यहाँ, अरू मान्छे जोक भने पनि शाहरुख खान राख्दैन होला दाइ, हैन अब एउटा रिफरेन्स पोइन्ट भाइ आफ्नो भने नट बिङ जजमेन्टल होइन, फेरि केही चिजहरू बोल्दाखेरि पनि किन बोल्यो भने चाहिँ मान्छेले आफैले प्रोसेसिङ गरेर हुन्छ, नराम्रो केही होइन, तर पैसाको पावर हो कि एट दि एन्ड, अरू कुरा होइन, म अब दुई तिन दिन चाहिँ अहिले राम्रै गाडीमा हिँडिरहेको छु म, अनि त्यो ट्याक्सीमा हिँड्दाखेरि चाहिँ छैन त्यहाँ जाममा पऱ्यो होइन, अब त्यहाँ ल्यान्ड रोभर क्रुजरमा हिँड्दाखेरि चाहिँ ट्राफिकले पनि यताबाट जाऊ भनिदिइहाल्नुहुन्छ कि, भनेपछि पावर होइन रहेछ, मलाई भित्र देखेर त होइन, पैसाले खुसी किन सक्दैन भनेको चाहिँ गफ रहेछ अहिले त, या जस्ट इमेजिन हिजो मान्छेले 300 जोगाउनको लागि 3 घन्टा हिँड्थ्यो हो नि, अहिले बरु चाहिँ म 300 दिन्छु 3 घन्टा मेरो चाहिँ बरु छिटै गरिदिउँ न भन्छ मान्छेले, पैसाले हिँड्थ्यो, एक्ज्याक्टली पैसा नै हो, तर सब कुछ पनि त्यसलाई फेरि कतिको आफ्नो लाइफमा कतिको इम्पोर्टेन्स दिनु, इन्धन मात्रै हो क्या, हामीले यसरी हेरौँ न, पैसा इन्धन हो क्या, एउटा गाडीलाई इन्धन नभइकन एउटा बिन्दुबाट अर्को बिन्दुमा पुर्याउन नसके जस्तै पैसालाई पनि के रहेछ, एउटा मानव शरीरलाई पनि अथवा मानव जीवनलाई पनि एउटा बिन्दुबाट अर्को बिन्दुसम्म चाहे शिक्षामा होस् चाहे स्वास्थ्यमा होस् चाहे कुनै पनि जिन्दगीका कुनै पनि पक्षमा सहज किसिमबाट सरल किसिमबाट भने जस्तै किसिमबाट पुर्याउने इन्धन भनेको त्यो पावर भनेको पैसा हो क्या, अलिक सेटिस्फाइड हुन्छ त अहिले इयर्समा जति पनि अर्न गरिरहनु भएको छ, सेटिस्फाइड भन्दा पनि अफकोर्स भइन्न तै पनि, अब होइन अरू चिज पनि छ या त्यहाँ, अब बिचमा चाहिँ अब ठुलो अमाउन्ट ह्याक भएर धन्दै हार्ट स्ट्रोक भएको पनि छ, ए हो र अफकोर्स, अब त्यो सबै चिज के हुन्छ, सेटिस्फ्याक्सन त अब त्यो मलाई के लाग्छ ह्याप्पिनेस भनेको त्यो खुसीको डोज हो क्या साजन, त्यो सेल्फी लिने बेलामा एकछिन एउटा डोज पायो नि तिमीले हाँसेको सेकेन्डको, त्यही अलिकति लामोमा मात्रै हो, अनि भरे फेरि एकान्तमा रुनु त छँदैछ नानीको बाल होइन, त्यो हिसाबले त्यो डोज डोजमा ह्याप्पिनेस पाउँछ, कहिले फ्यामिलीसँग पाउँछ, महँगो डोज कुन हुँदै तपाईँको सबभन्दा महँगो डोज त अब छोरीभन्दा ठुलो को होला र अहिले मेटलिस्टिक कुरा गरौँ, मेटलिस्टिकमा छैन यार, म त पहिला पनि महँगो चिज के किन्नु भएको छ दाइ, मैले महँगो चिज चाहिँ त अब घर भाइ क्या दाइ, गाडी कुराहरू गाडी चाहिँ गाडी चल्नुहुन्छ, मैले अब अहिले चाहिँ 1647,000 चाहिँ त्यही हाइल्यान्डर के भन्छ त्यसलाई एक्सएली
ट्रक होइन गाडी त्यो सेभेन सिटर अनि अहिले चाहिँ श्रीमतीलाई किनिदिएको चाहिँ आउटब्याक सुभारु 5 सिटर एसयुभी नै अब त्यो बाहेकको चाहिँ त अब केही न केही किनिरहेको हुन्छु अनि कतिको मेटलिस्टिक चिजहरूमा तपाईँ खुसी लाग्छ म कस्तो बानी कस्तो पऱ्यो साजन भन्दाखेरि पहिला पनि किन्ने अनि यो सुटिङमा काम लाग्छ होला भनेर राखिराख्ने अनि अहिले पनि किन्ने अस्ति चाहिँ घरमा क्लोजेट बनाएको 3 चाहिँ त्यो त्यो झोला चाहिँ मैले त्यो हिस्पानिकहरूलाई हिस्पानिसहरूलाई चाहिँ काम गर्नेलाई दिएर पठाइदिएँ यता लिएर आउनेलाई फेरि ए पुरानो दियो भन्छ कि भन्ने म तर माया चाहिँ आफैलाई दिनु पाए पनि हुने भन्ने टाइपको क्या फेसबुकमा कहिले कहिले लेखेर दिउँ कि भनेर दाइ म लाउँछु त भन्छन् क्या होइन पहिला पहिला त भन्थ्यो पनि त्यहाँ होइन तर राम्रै दिन पाए हुन्थ्यो भने तर धेरै लाग्दा पनि लाइन नहेर है तर जे पनि किन्ने राख्ने जे पनि किन्ने राख्ने कि फोहोर पनि हुन्छ जस्तो लाग्दैन मलाई लुगा एकदम आफै मान्छे फोरी हुन्छ फोहोर हुन्छ होला तर त्यहाँको वातावरण लुगा फोहोर बनाउँछ जस्तो लाग्दैन मलाई म के नै होला भने सुट सुट लिएर कहिले लाउने सुट अब के आफ्नो बिहामा लाउन पाएँ एउटा त्यो पनि एउटा एउटा लाउँछु भनेको चाहिँ बिर्सिएर के भएर अर्को लागिएछ कि अनि त्यसमाथि अब टाङसाक यसरी चाहिँ लाएर बसेको अब आफ्नै बुढीलाई मात्रै हक गरेर बसे भए भइहाल्थ्यो फोटो खिच्न आउनुलाई यसो गरेर यो सरेर माथि पेडसेट न फोटो राम्रो न फोटो राम्रो देखिएछ भन्नुको मतलब चाहिँ त्यो त्यति ड्रेस होइन लाउँछु अब किनिरहेको हुन्छ तर यो चाहिँ त अल्ट्रा हो ए अल्ट्रा अल्ट्रा हो शान्ति यो चाहिँ अल्ट्रा हो तर चाहिँ यो मोटो स्ट्र्याप राखेर एक्स्ट्रा मात्रै देखिहाल्यो अनि होइन ठिकै जस खुसी हुनुहुन्छ अहिले मजाले ठिकै छु यार खुसी भन्ने चाहिँ यो रिलेटिभ चिज हो क्या साधन है खुसी छु बिहान छोरीसँग बोलेँ खुसी छु ड्याडी कहिले आउँछौ भने अब खुसी छु अब अहिले यहाँ यसरी बोलिरहेको छु खुसी छु भन्नु एकदिन मलाई एक्सप्लेन गर्नु किनकि मलाई मैले धेरैचोटि बोले अरूसँग कुरा गरिसकेको छु होइन मलाई चाहिँ एकदमै त्यो बच्चा पाउनु भनेपछि एकदमै त्यो आफूले आफूलाई कन्फिडेन्स चाहिँ छैन कि फादरहुड मान्छेले लास्टै इन्जोय गर्दो रहेछ नि त है मलाई कस्तो लाग्छ भने फादरहुड अथवा कुनै पनि प्यारेन्टहुड जिन्दगीमा जन्मिसकेपछि तिमीले हरेक चिज अनुभव गर्दै गएर अनि एउटा सर्कल फुल सर्कल छुने भनेको चाहिँ फादरहुडले मात्रै हो तिमीले जब आफ्नै शरीरबाट हुन्छ नि क्रोमोजम मिसाएर आफ्नो भन्न त जसरी जुन हिसाबले चाहिँ बच्चा उत्पादन हुन्छ नि त्यो तिमीले आफ्नो पोर्सन आफ्नो त्यही भएर त मान्छे डिएनए भन्छ सेभरल लेयर्स अफ हुन्छ नि भ्यालिडेटिङ त्यो कुरा तर चाहिँ यसो हेर्दाखेरि त्यो एउटा लाइफको सर्कल चाहिँ कम्प्लिट हुन्छ जस्तो लाग्छ मलाई आफ्टर यु बिकम अ फादर अनि इट हरेक 5-10 वर्षमा तिमीले यदि स्थान फेऱ्यौ सोच फेऱ्यौ भने यु बिकम अ डिफ्रेन्ट पर्सन होइन अनि बच्चा हुने बित्तिकै त्यो त झन् तिमी अर्को फरक त हुनै पऱ्यो हुन्छ रेस्पोन्सिबल भन्छ जिम्मेवारी त आफ्नो ठाउँमा छ भल्नरेबल हुन्छ हुन त छोराको त फरक होला छोरीको फरक छ छोरा सानैदेखिबाट घरमा पाउन आयो भने हुन्छ छोरीको अर्कै हुन्छ भनेको मतलब तिमी कोसँग समय बिताउँदैछौ अनि एज अ फादर भन्नुभयो एज अ फादर तपाईँले के बडी रेस्पोन्सिबल किनकि मैले त अब सिन्स पहिला म एक्लै थिएँ त्यसो बुढी आयो बुढी भएपछि बच्चा छ भन्छ म सेन्सिटिभ बनाउँछ अब फ्युचर सेक्युरिटीको बडी सोचिन्छ अफकोर्स त्यो सोचिन्छ उसलाई कसरी राम्रो बनाउने होला के सिकाउने होला आफ्नोभन्दा बढी बच्चाको बडी सोचिन्छ आफ्नो अब आफ्नो पनि त सोच्नै पऱ्यो बच्चाको पनि वेन इट कम्स सोचिन्छ अब उसलाई कुन स्कुलमा राख्ने अहिले मैले उसलाई स्विमिङ पठाउँछु होइन अनि उसले पनि म यो देखाउँछु त्यही भएर अर आई लभ यु छोरी होइन यो उसले हेर्थ्यो नि त अनि एनिवे एन्ड आई लभ यु टु प्रति ओराको मम्मी ए भाउजू नमस्कार हजुर के अरे अफकोर्स त्यो अब कुन लेभलमा अब कुन परिस्थितिमा भन्ने हुन्छ तर आफूले न मैले 24 वर्ष भयो यार स्विमिङ सिक्दाखेरि त्यो पनि खाएको तालमा गएर त्यतिकै यताउता गरेर सिकायो यसको पनि कहानी छ एसएलसी दिएर चाहिँ हामी त्यो तपाईँ 24 वर्ष सिक्नु मैले 20 स्विमिङ पुल दिएँ भर्खर अनि त्यही पनि के कस्तो भयो भने यसो फनी हाम्रो साथीहरू कसैलाई पनि हाम्रो ब्याचको साथीहरू कसैलाई पनि स्विमिङ नआउने तर चाहिँ ल 15-15 रुपियाँ तिरेर चाहिँ दिनभरि चाहिँ स्विमिङ पुलमा बस्न पाएँ नि धन्न त्यतिखेर सेल्फी अब क्यामेरा त हुन्थेन होइन न त फोटोसोटो पनि खिचिन्थ्यो अनि गछ खालि यता 5 फिटतिर अब हामी त अब लम्बु अनि मजाले हिँडेछ 5 फिटतिर अनि यसो गऱ्यो पुग्नु पुग्नु न्यु इन्स्ट्रक्टर छैन केही छैन होइन अब त्यो आफ्नो हिसाबले गरौँ सिकौँ केही भइहाल्छ भन्ने हिसाबले गएको एक दिन चाहिँ पुरै चाहिँ त्यो अब हाम्रो ठेट नेपाली भाषामा चाहिँ खैरेका बच्चाहरू होइन विदेशीका बच्चाहरू आछन् है 11-12 फिट हे किमी अल्लु भन्छ टु जामा अनि तिनीहरूलाई हेरेर चाहिँ अनि हामी चाहिँ यतातिर के अनि पुरै त्यो अनि तितो सत्यको म्युजिक के ढोक आउँछ नि फेरि यतातिर गछ डाइ भनेछ यार हामी चाहिँ 3-4 साथीहरू लम्बु लम्बु होइन आउँदै आउँदैन टु मचे भयो यार यता लाइफमा हेर त के हो यार हामी टाइप हुन्छ नि एउटा अनि त्यसपछि उनीहरू गए होइन स्विमिङ भनेको लाइफको सबभन्दा महत्त्वपूर्ण एउटा
स्किल हो क्या. अनि बच्चालाई त झन् त्यो गिफ्ट गर्नु गर्नै पर्छ क्या. बच्चा त्यहाँ त बच्चाले बच्चादेखि पानी फालिदिने लिएर सबै गर्छ नि त. अनि पछि यसरी त यहाँ राखेर हिँड्दै गएर के गरेर पछि कुनै बेलामा अहिले तैरिन सकियो एनिवे हो. अनि त्यो सिकायो आफूलाई नजानेको बेलैमा. अनि अब आफूले के कुराहरू मिस गर्यो त्यो कुरा चाहिँ आफ्नो बच्चामा चाहिँ स्वाभाविक रूपले आउँदो रहेछ है. एन्ड अल्सो लाइक अहिलेको बच्चाहरू प्रिपेयर झन् अब युएसमै जन्मिसक्यो हुर्किसकेपछि झन् मोर प्रिभिलेज चाहिँ हुन्छ नि जस्तो लाग्छ मलाई होइन. त्यो सेन्सले चाहिँ त्यो एउटा आफ्नो खुसी पनि लाग्छ होला कि मैले जुन लाइफ स्टाइल मैले नेपालमा बाँचेर आएँ मेरो सन्तानले चाहिँ अब यहाँ तर बेटर लाइफ पाउँछ भन्ने त्यो पनि हुन्छ. तर डर किन छ थाहा छ. म टेक वर्ल्डमै छु टेक्नोलोजीमै अनि अहिलेको पहिलाको जस्तो सरल जीवन सहज जीवन छैन क्या साधन भन्नाले भन्नाले चाहिँ जस्तै जहाँ हुन्छ नि इग्नोरेन्स इज अ ब्लिस भन्छ नि होइन. जहाँ केही छैन नि त्यहाँ आनन्द छ. तर जहाँ सबै चिजहरू छ त्यहाँ चाहिँ केही न केही किसिमको चाहिँ टसल भइरहेको हुन्छ क्या होइन. अब चाहिँ अहिलेदेखि नै चाहिँ आइप्याडमा हेरिरहेको हुन्छ. अब नगरौँ अरूले पनि हेरिरहेको छन् होइन. गरौँ प्रकृति हेर न ढुल न दौड न भनिरहेको हुन्छु. त्यहीँ चाहिँ अब उसलाई हुर्काउन गाह्रो छ होइन. यो पहिलाको जस्तो सहज होइन नि त. पहिला त भान्सामा आमाले चाहिँ तरकारी केलाउँदाखेरि हामी पनि गरौँ त्यही बोक्रा चलाएर त्यही ऊ गरेर. अहिले त छैन ऊ गर्दाखेरि पनि हेरे छ भन्न टफ छ त्यो सवालमा चाहिँ. लिमिट चाहिँ त छैन. अब स्कुल जान्छ अनि अब लिमिट होला नत्र बिहान 8 बजेदेखि अब आफैले अनि टिभी हेर्छ ऊ हेर्छ के लाग्छ दाइ तपाईँले जस्तो यो त अहिले तपाईँले जुन कुरा आउनुभयो आई थिङ्क यो मोस्ट प्रोबेबली सबै प्यारेन्ट्सहरूलाई फिल पनि भयो तर हेल्पलेस भएको चिज चाहिँ यही हो. अबको 5 वर्षपछि त्यसको इम्प्याक्ट के छ थाहा छैन क्या रिफरेन्स. एक्ज्याक्टली जस्तो तपाईँले मलाई भेप खाँदाखेरि भन्नुहुन्थ्यो नि भेप्नका यसको इम्प्याक्ट के हो थाहै छैन. सुर्ती पो मान्छेले 100 वर्षदेखि खाएको छ अनि 90 वर्षमा पनि बाँचेको देखिया छ. तर भेपले चाहिँ त्यो केमिकल होइन राजा. त्यो त केमिकलमा फ्लेभर राखेको टोब्याको होइन भन्दैछ. तर के हो के हो त्यो रुखमा फलेको र त्यो रुखमा फलेको त होइन. एक्ज्याक्टली हेर्दा चाहिँ रुखै फले जस्तो झुन्डिएको. मैले त्यही भनेको जस्तो अहिले जति पनि यो भयो नि अब आई थिङ्क हामी यो फर्स्ट जेनेरेसनकै बच्चाहरूलाई जहाँ चाहिँ एकदमै मोबाइल ट्याब्लेटबाट हुर्केकाहरू छ नि त यसको इम्प्याक्ट अझ देख्ने बाँकी छ नि त. एक्ज्याक्टली होइन. सो हामीसँग डेटा नै छैन क्या. अनि त्यसले मान्छेलाई इमोसनलेस बनाउँछ. जब तिमी प्रविधिसँग नजिक जान्छौ नि अनि मलाई चिन्ता त्यति मात्रै हो. सबभन्दा ठुलो बच्चालाई त्यो च्यालेन्जै त्यही हो साधन अहिलेको उसमा. नानीले कतिको नानीको बिहेभियर थाहा पाइन्छ नि त. बिहेभियरमा ठिकै छ. उसले नेपाली पनि बोलिसक्यो. सयथुङ्गा फुल्कामी पनि गाएकै छ. गीत पनि गाएकै छ होइन. अब अस्ति चाहिँ मेरो बाबाले हामी बाबा मम्मी हामी सँगै छौँ. बाबाले चाहिँ खालि आइप्याड मात्रै हेर्ने टिभी मात्रै हेर्ने अनि यहाँ सानो फोका रहेछ घुँडामा अनि हेर औरी औरा हो नि त नाम मायाले औरी. बाहिर जान्नौ दौडिँदैनौ एक्सर्साइज गर्दैनौ त्यही भएर टिभी हेर्दा हेर्दा यहाँ घुँडाबाट चाहिँ तिम्रो फोका आयो भनेको त आर यु किडिङ मी अब्बा. मैले टिभी घुँडाले हेरेको र आँखाले हेरेको होइन. सो त्यो लेभलकोमा त्यो लेभलमा चाहिँ छन् उनीहरू होइन. भनेपछि हामी वेन वाज द फर्स्ट टाइम तिमी इन्टरनेटको वर्ल्डमा चाहिँ त्यो तिमीले इन्काउन्टर गरेको अरू लाइक युज गरेको धेरै अगाडि हो त यार होइन. इट टुक यु मेबी लाइक 17-18 इयर्स होइन टु काइन्ड अफ फेस इन्टरनेटहरू हुन्छ नि. अहिलेको 17 महिनामा छ. अनि अबको 17 वर्षमा त्यो इम्प्याक्ट र त्यो के हुन्छ होइन. तिमीले 10 वर्ष लाएर सिकेको कुरा जानेको कुरा उनीहरूले एक दिनमा चाहिँ गरिरहेको हुन्छ. हामी चाहिँ पछाडि परेर हुन्छ नि त त्यो हिसाबले चाहिँ अब. अनि कहिले कहिले हेर्छु मैले जस्तै जेनेरेसन ग्यापमा होइन. अब हाम्रो हजुरबुवा बुवा र हामीमा पनि त्यो एउटा डिस्प्यारिटी देखियो नि त राइट होइन. अब कहिले कहिले ए तपाईँ सुब लाग्नुहोस् बुवा भनेर बुवाले हजुरबालाई भनेको अनि हामीले अनि हामीले चाहिँ बाबालाई एकछिन बाबा यहाँ तपाईँ बुन्दुन एकछिन बस्नु न भनेको. अहिले छोरीले मलाई चाहिँ म भनिदिन्छ 4 वर्षमै है. म अब 30 वर्ष 35 वर्षमा बाबा यो होइन भनेर भने होला. इट टुक मी 30 इयर्स राइट. अनि छोरीले 4 वर्षमा चुप्ला भन्छ होइन. अनि फेरि अमेरिकामा के हुन्छ बच्चालाई छुन पाइन्न कानबाट पाइन्न होइन. सबभन्दा ठुलो प्रब्लम स्कुलमा नै ऊ भएर के भयो भन्यो भने बाबाले मम्मीले कुट्यो भने चाहिँ अर्को होइन के भयो भने त्यहाँ चाहिँ यो चाहिँ राम्रो प्यारेन्टिङ होइन भनेर भोलि लिटरली डायल 911 होइन. बच्चाले पनि मेरो प्यारेन्ट्सले कुट्यो भने त्यो पिटेर छाप भयो केही भयो भने त्यहाँ सकियो क्या. म यस्तो कुरा सुन्दा चाहिँ फेरि हामी रङ जेनेरेसनमा जन्मेको कि जस्तो लाग्छ. फेरि हामी त धोबी कुटा खायो नि त दाइ. ए म कुमुदिनी होम्स भन्ने म पढ्यो यस्तो पिटो एक्चुअली मैले कर्सिभ लेखेको होइन. म तँलाई नाङ्गे बनाइदिन्छु भने कपडा खोलिदिइरहेको छ सबै होइन. अनि मैले सोच्छु क्या अहिले आएर हरेसमेन्ट पनि भयो. त्यो त ट्रमा हो नि त यार. मेरो नाङ्गोपनासँग मेरो अक्षरको के छ सरोकार. अनि अल्सो तपाईँलाई
अनि अल्सो तपाईलाई म नाङ्गै भएर मेरो अब अक्षर कसरी सुध्रिन्छ अनि अल्सो तपाईलाई कोकिन मन परेहाल्यो उसको अगाडि त अनि फेरि बिल्ला भइहाल्यो नि त यार कहाँ एउटाले चाहिँ यसरी हालेछ होइन ओके कमिङ ब्याक टु थियो अब अहिले त हरेक औँलाको साइनहरू छ नि त होइन यो जेनेरेसनमा त छ नि त अनि हाम्रोमा चाहिँ बल्ल बल्ल आइरहेको थियो होइन अनि त्यसपछि चाहिँ कक्षामा यो मेरो कक्षामा घट्यो होइन अर्को कक्षामा घट्यो अनि एउटाले चाहिँ मिडल फिङ्गर देखाइदिए होइन केटी रोइ रोएपछि सरले देख्यो ए वडापन वायर क्राइङ भन्यो अनि त्यसो उठेर सर होइन त्यहाँ जसले गरी सुशील सोड मी ब्याड साइन सर होइन वकाइन ब्याड साइन भन्यो उसले त केही पनि गरेन साइडमा रवि रवि वकाइन ब्याड ब्याड साइन भनेको त सर दिस सर होइन त्यो जेनेरेसन त्यो जेनेरेसन अहिलेका कस्ता छन् हामीलाई त्यो भन्नलाई पनि देखि लिएर कट टु यो जेनेरेसन छ क्या सो इट्स डिफिकल्ट अनि त्यो यो जेनेरेसनमा चाहे प्यारेन्टिङ होस् चाहे स्कुलिङ होस् चाहे केही चाहिँ सिकाउने होस् इट्स नट इजी के है मेबी केही राम्रो चिज पनि हुन्छ होला किनकि अब हाम्रो हजुरबाको लाइफ टाइम पनि के भयो हो हाम्रो बुवाको पनि के हो र हाम्रो पनि के हाम्रो बच्चाहरूकोमा नि मेबी के एउटा त्यो यही कुराले केही न केही पोजिटिभ चिज त ल्याउला एटलिस्ट जस्तो लाग्छ अनि पोजिटिभ त सस्ता हो नि त जस्तै हिजो चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा जस्तै अमेरिकाबाट यहाँ आउनलाई चाहिँ हिजो दुई दिन लाग्थ्यो भने अहिले 21 घन्टामा आएको छ होइन अब टेक्नोलोजीले भोलि 5 घन्टामा 6 घन्टामा ल्याइदिनु सक्छ यार दे आर वर्किङ अन इट होइन हामीलाई थाहा पो छैन त अब के गर्ने त फोन पुग्यो त एलेक्जेन्डर ग्राम बेलले फोन चाहिँ इन्भेन्ट गरेपछि पुगेन त हामीलाई त्यसमा किन क्यामेरा चाहियो किन चाहिँ डाटा चाहियो किन चाहिँ ऊ डकुमेन्ट राख्नु पऱ्यो त्यसले किन चाहिँ फेरि स्क्यान गर्नु पऱ्यो सबै चिज गरेछ त मान्छेको दिमाग चुम्चुम्चुम्चुम्चुम त्यसले केही गरौँ गरौँ होइन अनि के बनाएछ के बनाएछ यहीँ भन्छ ठुलो चाहियो यता ए लाइक टु मच अनि क्यामेरा यता भनेपछि यो नेभर एन्डिङ हो क्या प्रोग्रेस भनेको होइन अनि यही हो है हरेक क्षेत्रमा मान्छेहरू चाहिँ अब चाहे अस्ति बङ्गुरको चाहिँ लिभर राखेर तिन महिना बाँच्यो एउटा मान्छे होइन अनि 3 महिनापछि मऱ्यो तर अर्कै कन्डिसनले त्यो लिभरले होइन भन्ने पनि त्यहाँ थाहा छैन क्या इट मे नट बी बिकज अफ द लिभर प्री एक्जिस्टिङ कन्डिसनले भनिरहेछ क्या भनेपछि जस्ट इमेजिन यार टेक्नोलोजी होइन अब यहाँ धरानतिर बङ्गुरको लिभर फ्राई गरेर यसरी होइन अनि कट्टु उता लिभर राखेर घर गर्छ होइन भनेपछि हामी कहाँदेखि कहाँ छौँ भन्ने कुरा समवन ट्रेस इज अनदर वन ट्रेजर भनेर जस्तो भयो कि होइन भनेपछि यो जेनेरेसनमा चाहिँ अबको जे पनि हुन्छ अबको 5 वर्ष 10 वर्षमा लाइक म त अझ दाइ हजुर अब युएसमा बस्नु तपाईँ लाग्दैन दाइ मलाई किन हामी अझ पनि जति पनि हामीले टेक्नोलोजी अहिले युज गरिरहेको छौँ यो युएस अझ योभन्दा या वर्ल्डको जति पनि पावरफुल देशहरू छ योभन्दा 20 वर्ष अगाडि अझ अगाडि छ जस्तो लाग्छ टेक्नोलोजी मैले किन भने जस्तो इन्टरनेट आई थिङ्क वर्ल्ड वारको बेला आएको कि वर्ल्ड वारको टाइममा आएको कम्युनिकेट गर्नलाई तर पब्लिकमा धेरै पछि एक्सेस भयो नि त सो भनेको त हामी जति पनि यो अहिले वायर यो आइफोन 15-16 भनेको छौँ मेबी योभन्दा 10 वर्ष अगाडिको टेक्नोलोजी अलरेडी पनि छ होला कि कहीँ बनिरहेको होला कि त है होइन होइन अब यस्तो हो जस्तै अब सर्टेन एप्लिकेसनहरू जस्तै अब मानौँ न वार रिलेटेड चाहिँ अब प्लेन्सहरू अथवा त्यसमा सर्टेन टेक्नोलोजीहरू जुन पब्लिक एक्सेसमा छैन र पब्लिकको बिजनेस पनि होइन त्यस्ता कुराहरू हुनसक्छन् पब्लिकको बिजनेस के हो जिपिएस हुनसक्छ जियोग्राफिकल पोजिसनिङ सिस्टम भन्दो रहेछ त्यसलाई जिपिएस भने के हो हामी चाहिँ त्यो भौगोलिक किसिमबाट कहाँ छौँ भन्ने कुराहरू पब्लिकलाई के को बिजनेस हो त त्यो एउटा कुरा भयो र अन्य कुराहरू सर्टेन प्रविधि त त्यही हो हेर तर सर्टेन एप्लिकेसन्सहरू जुन सफ्टवेयरले लेखेर बिल्ड गरेको हुन्छ नि त्यो चाहिँ केही न केही त होला किन भन्दाखेरि एडमिनिस्ट्रेटर गर्नको लागि होइन केही चिज कन्ट्रोलमा गर्नको लागि हामीसँग नभएको चिज भएर न कन्ट्रोल हुने हो होइन जस्तै एप्लिकेसनमा पनि हामीसँग यो यो एप छ तिमीसँग भने जस्तै हो क्या सर्टेन कुराहरू डेटा रिलेटेड कुराहरू होला इन्फर्मेसन रिलेटेड कुराहरू होला होइन सिस्टम रिलेटेड कुराहरू होला अब अहिले एआईको जमाना छ होइन अब एआईमा पनि अब सुपर कम्प्युटर सुपर केही हुन्छ नि अब एआई पनि अब वाट एभर यु फिड त्यसको चाहिँ अब आर्काइभ नै हो होइन अल्गोरिदम त होइन एक्ज्याक्टली अब त्यो केही न केही लेभलको हुनसक्ला तर चाहिँ अब आम भन्ने चिज त त्यही हो नि त तेरो घरमा 20 वर्ष अगाडि बत्ती थियो हाम्रो बल्ल आयो भन्ने कुरा नहुनसक्छ तर बत्तीमा पनि हाम्रो वाट कम होला त्यहाँ चाहिँ होइन सेन्डेलियर होला यु नो व्हाट आई मीन हुनसक्छ त्यस्तै केही होला तपाईँ टेकमै हुनुहुन्छ नि होइन हाम्रो प्राइभेसी भन्ने चाहिँ मिथै भयो त अहिले हो छैन
प्राइभेसी भने हामीले केही न केही राखेर यहाँ के नै चाहिँ फेसबुकमा लक राखेर पठाउँछ नि त्यहाँ होइन फ्रेन्ड रिक्वेस्टकै को भनेको लक रे अब आफूले बनाएको पनि होइन जुगरबर्गको कोठामा लक गरेर आफ्नो फोटो झुन्ड्याएर चाहिँ प्राइभेसी त मेरो भयो त मैले भन्न खोजेको सबै अहिले के हो डेटा इज डिजिटल गोल्ड भन्छ क्या हुन्छ नि तिमीले दुईवटा भिडियो हेऱ्यौ होइन एक किसिमको भिडियो हेर्दाखेरि दुनियाँ थरीको आउँछ नि केही भिडियोले एटेन्सन खिच्यो हेऱ्यौ अब त्यो सिस्टमले थाहा पाइसक्यो यो मान्छे मन पर्यो यो युजरले चाहिँ यस्तो यस्तो हेर्दो रहेछ भनेर त्यही मात्र पठाइरहेको हुन्छ होइन अनि घरभित्र तिमीले जुत्ता हेरिरहेछौ अनि अब यता चाँदनीले चाहिँ जुत्ताको एड आइरहेछ एक दिनपछि त्यही जुत्ता आउँछ कि यहाँ फेरि होइन त्यो सबै रिलेटेड एउटा त यो सामान्य इक्जाम्पल भयो त्यो बाहेकको चाहिँ हाम्रो इन्फर्मेसन चाहे चाहिँ अब मानौँ न यो पासपोर्ट बनाउन होस् अथवा एउटा ब्याङ्कमा अकाउन्ट खोल्दा होस् हस्पिटलमा गएर बिरामी केही हुँदा होस् तिमी सबै सिस्टममा गइसक्यौ नि इन्टरनेटमा गइसक्यो नि त होइन अब त्यसको चाहिँ कहाँ राखेछ कसरी राखेछ अब त्यो रिस्क रिमिडिएसन होइन भल्नरेबिलिटिजहरू अब त्यसको हरेक चिजहरू किन छ छ महिनामा चाहिँ फोनहरू अपग्रेड गर्ने भन्छ एकचोटि बनाएर चाहिँ कहाँ हाम्रो त्यो घरमा यसो घुमाउने फोन कहिले अपग्रेड थिएन त राखेदेखि त्यो थियो किन भन्दाखेरि त्यो प्रविधि र सिस्टममा थिएन नि त अहिले एभ्रिथिङ इज देयर त्यही भएर तिमी जति कम्प्लिकेटेड भयो त्यसलाई त्यति नै चाहिँ डिल गर्नु पऱ्यो त्यति नै त्यसलाई चाहिँ सेक्योर बनाउनु पऱ्यो क्यामेरा घरमा राखेको जस्तै क्या होइन अलिकति त्यही तपाईँले सिसिटिभीहरू राख्नुहुन्छ नि घरमा त्यो पनि इन्भेट गर्न लास्टै सजिलो हुने त होइन सजिलो छ तिमीलाई त्यो अब पहिला त्यो जेल ब्रेक गरेर चाहिँ त्यो आइफोनलाई यता चला जस्तो त हो नि यो अहिले किन मान्छेले ह्याक गर्छ सिस्टम किन हुन्छ त्यहाँ जुन कोड सिस्टमलाई चाहिँ तिमीले केही चिज फिट गरेर कम्प्युटरले केही काम गराएको छ नि त्यसमा ब्याड एक्टर चाहिँ केही न केही मेसेजले थ्रु होस् भाइरसको थ्रु होस् गर्न मिल्छ नि अब त्यस्ता मान्छेहरू पनि छन् नभएका होइनन् नि कहिले चाहिँ यहीँ पनि अस्ति आउटेज भयो होइन कति घन्टा के को नेटहरू नभएर अब इन्फर्मेसन जस्ट इमेजिन तिम्रो ब्याङ्कमा छ खाता इन्फर्मेसन एउटा अफिसमा छ होइन अनि अब अरू सबै केही एक्सेसहरू चाहिँ घरको अर्को केही चिजमा छ माथि सेटेलाइटसँग कनेक्टेड छ केही सर्भिस प्रोभाइडर त हुनु पऱ्यो सेटेलाइट आउटेज भयो केही भयो ब्याङ्कमा पनि छैन तिमी को तिम्रो पैसा के को हाउ डु यु आइडेन्टिफाई गर्छ भन न होइन त्यो ठ्याक्क मुभीमा कहिले देख्छौँ हामीले त्यो हलिउडको मुभीहरूमा इम्पोसिबल टाइप्सकोमा होइन अब त्यो पुरै डेटा टेम्पर गर्नेदेखि लिएर बिचमा चाहिँ के गरेर चाहिँ त्यो ट्राफिक लाइटलाई चाहिँ डिले गराएर के गराएर हुन्छ नि त्यो सबै चाहिँ हुनसक्ने ग्लिचेसहरू अथवा जे पनि हुनसक्छ नि है अहिले तपाईँ म यहाँ कुरा गरौँ कहीँ न कहीँ त यो डाटा बस्छ त्यो त अब हाम्रो अपलोडै हुन्छ भिडियो हामीले साइन्स पढ्दा नै अब एटम क्यान नाइदर बी क्रिएटेड नट बी डिस्ट्रोइड के भन्ने गरेको थियो नि होइन त्यो बाहेकको वेभहरू पनि कतै न कतै कुनै न कुनै फर्ममा बस्छ भने छ नि त यसमा त हाम्रो साउन्ड वेभ अनि अर्को के वेभहरू छ भन्छ अब होला कि भयो होला भर पनि नभएर के फरक पर्छ अब कुन चाहिँ हामीसँग यहाँ सबै थिङ्स अब हामीले जति नै त्यो लक लाएर चाहिँ प्रोफाइल लगाउँछ भन्ने पनि हुँदैन नि अब म नि हटाइदिन्छु अब होइन त्यो हाम्रो नै होइन कि फेरि अरूभन्दा पनि च्याट स्याट रिलिज गरिदिन्छ बोर हुन्छ त्यो बिल्ला हुन्छ यार त्यो चाहिँ नगर्दै हुन्छ मेरो मोबाइल कसैले ह्याक गरिहाल्यो भने त्यो च्याट स्याट चाहिँ नगरी हुन्छ यार पहिलाको अहिलेको चाहिँ होइन भन्नु खोजेको होइन पहिला अब कलाकार त लानु हुँदा कसैले के बोल्यो त्यो थाहै हुन्न नि होइन सो दाइ मलाई साह्रै रमाइलो लाग्यो है आई थिङ्क हामी एन्डमा पनि जाउँ कति घन्टा बोल्यो हामी दुई घन्टा बोल्यो रेकर्ड हान्यो अहिलेसम्म रेकर्ड हाने छैन 216 थियो कि पहिलाको त्यसलाई बिट गर्नुपर्छ दुई कति हो 152 एनिवे सो अब आइथिङ हामी एन्डमा पनि छौँ दाइ होइन सो अब कहाँ कहाँ के कुराबाट एन्ड गरौँ भविष्यको कुरा सोधेर खै कहाँ कहाँ एउटा सोध्नु भन्दा तपाईँ कतिको चाहिँ अहिले सिन्स तपाईँ ब्याक हुनुहुन्छ एकदमै मलाई पनि फोनमा कुरा सुने होइन टाइम दिने भ्याइरहनु भएको छैन होइन एकदम क्लोज मान्छेलाई एकदमै भेट क्लोज मान्छेलाई भेटिरहनु भएको छ होइन को छ अहिले यस्तो एकदमै ह्याङ्गआउट गर्ने टाइपको अहिले को छ इन्डस्ट्रीबाट हजुर कहिले को छ हजुरको इन्डस्ट्रीमा क्लोज फ्रेन्ड छैन कोही छैन अस्ति म चाहिँ त्यो जुन होटेलमा बसिरहेको छु रुफटपबाट यसो हेर्दाखेरि चाहिँ होइन अब सबैजना पनि हुनुहुन्छ होइन तर ह्याङ्गआउटै गर्ने भन्ने चाहिँ अब एक दुईजना क्लोज साथी नै हुनुहुन्छ जस्तै अब आइसफलको रामकृष्ण पोखरेल लाइक इज अ भेरी गुड फ्रेन्ड अफ माइन्ड फिल्म मेकर पनि होइन अनि उहाँ आफ्नै ऊ
कलेजको साथी तर ओभरअल दाइ लाइफमा साथी कस्तो लाइफमा युएसमा भए पनि लाइफमा साथी यस्तो हुँदो रहेछ यार साजन साथीहरू पनि सबै साथीलाई सबै कुरा थाहा हुँदैन रहेछ क्या एउटा साथीलाई बाल्यकाल मात्रै थाहा छ जहिले पनि भेटे बेला त्यो एबिसिडीको मात्रै कुरा गर्नुपर्ने होइन अर्को साथी भनेको कलेजतिरको साथी यार स्ट्रगल गर्दा पाएँ यताउति एउटा मात्रै कुरा एउटा यस्तो साथी हुन पनि जहाँ जो एबिसिडीको कुरा पनि होस् सेन्टेन्सको कुरा पनि होस् एसएका कुरा पनि होस् सबै चिज होस् न एउटा साथीसँग त्यही क्या तास फिट्या पनि यार यही सानोमा यही त्यही त्यही यार अब यो टु मच भइसक्यो टाइपको के कतिचोटि गर्ने यहाँ त्यही कुरा मात्रै के कतिचोटि हाँस्ने त्यही कुरामा प्रोग्रेसिभ हुनु पऱ्यो केही चिजहरू होइन अनि होइन छन् साथीहरू राम्रै साथीहरू हुनुहुन्छ होइन अब पोखरामा चाहिँ सँगै हामी एफएमदेखिको साथीहरू त्यहाँ गौतम दास दाईहरू दाई साथीहरू हो होइन अनि अब थोरै मात्रै तर चाहिँ तर कहिलेकाहीँ हुन्छ नि दाई आफ्नो मनको पीडा पोखौँ मेरो साथीलाई त्यस्तो हुँदैन भाउजूलाई हो सिधै भाउजूलाई पनि गर्दिनँ एउटा सर्टेन लेभलको पीडा चाहिँ सेयर गरिदिन्छ कुरा सेयरिङ बान्छ छैन हजुरको सेयरिङ होइन कतिपय हुन्छ तर अब इन्डिभिजुअल्ली चाहिँ त्यो लेभलमा चाहिँ हुँदैन क्या साधन केही हुन्छ तर हामी सबै आफ्नै एउटा आइओएस हो अर्को चाहिँ एन्ड्रोइड हो सबै मान्छे कोही पनि हुँदैन नि त अनि एउटा डेटा बुझ्नलाई एउटा कम्प्युटरलाई जस्तै त्यो सिक्वल ल्याङ्ग्वेज हुन्छ एउटा डेटाबेसमा अर्कोमा चाहिँ फेरि अब मङ्गो डिबीको एसटिएमएल होला होइन अर्कोमा फेरि चाहिँ अब सिक्वल त्यहाँ केही क्वेरीमा केही चिजहरू सिमिलर हुन्छन् अनि एउटा सिन्ट्याक्स एउटा सानो केहीले चाहिँ मिलेर आउँदैन त्यहीहरू त्यही रहेछ क्या केही चिज मिले जस्तो हुन्छ केही चिज नमिले जस्तो हामी सबै फरक प्राणी हो नि त अनि सबै चिज गहिरो केही चिज सेयर हुन्छ तर केही चिज आफै प्रोसेसिङ कहिले कहिले चाहिँ त्यो लेभलको म अलिकति फेरि अर्कै लेभलमा सोध्छु कविता लेखेर म त एभ्रिडे प्रे गर्छु फेरि आध्यात्मिक पनि छु जहाँदेखि पनि त्यहीँ तिनचोटि घुम्दिनँ कहिले कहिले अझ के न अब म एलिमेन्टहरू जुन लाइफ एलिमेन्ट र अनि हुन्छ नि त्यो म्याजिकल लाग्छ कि एउटा केही चिज फाल्न बारेमा हेर रङ फरक उम्रिन्छ त्यहीँ रातो यहाँ फालेको छ त्यहीँ सेतो हेर लाइक म्याजिक क्या अनि घर अगाडिको रुख हेऱ्यो होइन चारवटा सिजनमा चाहिँ कहिले पुरै ड्राई हुन्छ कहिले पुरै चाहिँ चेरी अनि फेरि हरियो यताउता चरा बोलाउनै पर्दैन चरा आफै आउँछ इन्ट्रेस्टिङ छ नि हामी मात्रै खोज्दै जाने खोज्दै कतै के भने खोज्दै हिँड्ने होइन अब कहिले खानेकुरा खोज्दै हिँडेछ कहिले के खोज्दै हिँडेछ दौड्दु मात्रै मान्छे मात्रै क्या नपुग्ने फेरि मान्छे लाग्यो जति अजीब छ क्या संसार त सबैको अनि पृथ्वी पनि त फ्री हो नि त खास फ्री होइन त यो जग्गा मेरो यो तेरो यतिमा बेच्दिन तँलाई जा पनि छैन त होइन गीताको सार त आफ्नो ठाउँमा छ तर जस्ट थिङ्क अबाउट इट पृथ्वी त फ्री हो नि त यार फ्री हो कसरी तिम्रो यति हो किन बराबर छ नि सबै होइन तर टेक्निकली हेऱ्यौँ भने आई थिङ्क सबैलाई बराबरै बाँड्यो भने पुग्छ पनि होला त यो किन भन्नु त खै अब जस्तै कतिजना घर छैन भनेर बसिरहेको छ नि त कतिजनाको दसवटा घर छ नि त फेरि होइन यो आई थिङ्क यो अलिकति ओसो टाइप्समा जा गयो होइन अलिक फिलोसोफिकल टाइपमा गयो होइन त्यो पनि फेरि अर्को आस्पेक्ट हो होइन बल्ल बल्ल कपाल चाहिँ रोपेको छ त्यही पनि उड्ला यार हेरेर उड्दा स्पोन्सर उडिसक्यो कपालमा स्पोन्सर उडिसक्यो तर कस्तो राम्रो भन्नु न कपाल चाहिँ आयो क्या स्पोन्सरहरू आयो पनि गाह्रो छ गाह्रो है त्यो अब यही एन्ड गर्नु पर्छ जस्तो लाग्छ है यो कुरालाई तर थ्याङ्क यू सो मच आइदिनु भयो दाइ एकदमै खुसी लाग्यो मलाई होइन रमाइलो भयो मैले चाहिँ सो हेरिरहेको थिएँ होइन हो थ्याङ्क यू सो मच दाइ अनि अब एउटा यो सबै चाहिँ जस्तै जेनजी जेनजी म त मिलेन होइन जेनजीसँग चाहिँ इन्ट्रोडक्सन भएन है म राज ओरिजिनली फ्रम पोखरा अब अहिले चाहिँ साजनसँग एनिवे नो जोक्स अपार्ट खुसी लाग्यो होइन मलाई पनि अब यो त्यही त हो यार मिस त गरिन्छ तर अब लाइफ त्यही हो क्या भने केलाई मात्रै हुन्छ नि कहिले कहिले त्यो खुट्टाको औँलाहरूमा कान्छे औँला छ भने थाहा नै हुँदैन नकाट्ने बेला मात्रै थाहा हुन्छ नि होइन अरू बेला थाहा नै हुँदैन ठोकियो भने हुने हो क्या होइन सो या सबै चिज छ होइन अब त्यही हो अब प्रसङ्ग मैले भन्न त भने कहाँ लगाएर जोड्नलाई गाह्रो हो क्या नो थ्याङ्क यू लाइक वन्डरफुल टिम हेरिरहेको हुन्छु सबै होइन निशलको तिम्रो यताउता अनि म पनि यो जोकहरू भनेको चाहिँ आई थिङ्क मेरो रुट्समा मैले भने नि स्कुलको क्यारिकेचरदेखि लिएर अनि एफएमदेखि हुँदै अनि बिचमा हुन्छ नि अब छुटेको थियो अनि तर आई रियली इन्जोय यु गाइज थ्याङ्क यू सो मच अनि सोजहरू यताउता सबै त्यो भएको थियो अनि यहाँ तपाईँहरूलाई पनि आई थिङ्क हाई एन्ड बाई अलराइट सो
That is all for today. I'm going to see you guys in my next video. Until then, stay safe, take care of yourself. Bye-bye. Thank you.